दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डिसी महानगर क्षेत्रको भर्जिनिया राज्यमा छौँ। भर्जिनिया राज्य अन्तर्गत हामी हन्डन सहरमा छौँ र आज हामी बीच नेपाली समुदायहरूको लागि एकै थलोमा एकै स्थानमा डिसी महानगर क्षेत्रमा रहेका नेपाली मूलका चिकित्सकहरूले कोरोना भाइरसको बारेमा विशेष जानकारी दिँदै हुनुहुन्छ। अब हामी ढिलो नगरिकन कार्यक्रम शुभारम्भ गर्नुहुन म डिसी महानगर क्षेत्रकै चिकित्सक जसले आज कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ मदन उप्रेतीजी, यहाँले अब कार्यक्रम शुभारम्भ गरिदिनुहुन्न, म विशेष अनुरोध गर्न चाहन्छु। मदनजी, हजुर। हजुर नमस्कार, धन्यवाद। आदरणीय दर्शक वृन्दहरू जसले चाहिँ यो हेरिरहनु भएको छ, हाम्रो नेपाल अमेरिकन कल्चरल सेन्टर कम्युनिटी सेन्टरका हाम्रा 1600देखि 2000 जति हाम्रा मेम्बरहरू हुनुहुन्छ। उहाँहरू लगायत यो डिसी मेट्रो एरियाका सम्पूर्ण नेपाली तथा गैर नेपाली सबैलाई चाहिँ हामीहरू स्वागत गर्न चाहन्छौँ। र यो मात्रै एरिया मात्रै नभएर पनि सारा संसारमा रहनुभएका नेपालीहरूको लागि पनि आज हामी सबैजना एकबद्ध भएर जुन रोगको विरुद्धमा हामीले लड्नुपर्ने छ त्यसको लागि केही जानकारीमूलक कुराहरू गरौँ, प्र्याक्टिकल सेन्समा यसका सोल्युसन्सहरू केही गर्न सकिन्छन् भन्ने कुराका लागि चाहिँ हामी यहाँ प्रस्तुत भएका छौँ आज। र आजकै दिनसम्ममा अब भन्नुपर्दाखेरि अब सबैलाई नै थाहा छ यो कोरोना भाइरसको महामारीले हामीलाई अहिले त्रसित तुल्याएको छ संसारभरि नै। र आजकै अहिलेसम्मको डेटा हेर्दाखेरि झन्डै 1,80,000 जति इन्फेक्टेड भइसकेका छन् संसारभरि भने चाहिँ अहिलेको आजकै स्थितिमा 94,000 चाहिँ अझै पनि इन्फेक्टेड छन्, किनभने कतिपय चाहिँ निको भएर पनि गइसके। 78,000 जति चाहिँ हाम्रो निको भइसकेका छन् भने 7,000को चाहिँ अनफर्चुनेटली डेथ भएको छ संसारभरि। र अमेरिकाको क्षेत्रमा हेर्ने हो भने 4,000 जति केसेसहरू आजसम्ममा भइसकेका छन्, त्यसमा चाहिँ 70 जनाको चाहिँ मृत्यु भइसकेको छ। र अब अर्को डरलाग्दो कुरा चाहिँ के छ भने प्रत्येक दिनमा यो बढ्ने क्रम चाहिँ अझै बढिरहेको छ। यो अमेरिकाको कुरा गर्ने हो भने आजभन्दा 3-4 दिन अगाडि 400 जना मान्छेलाई चाहिँ नयाँ रोग डायग्नोस भएको थियो, त्यहाँबाट 500 प्रतिदिन भइरहेछ, 600 र हिजो चाहिँ 700 पनि नम्बर कटेको छ। र आज अनफर्चुनेटली आज भोलिदेखि 1,000, 1,500, 2,000 दिनको चाहिँ हुने स्थिति देखिएको छ। र यो चाहिँ अब फर्चुनेटली गुड न्युज भनेर भन्नुपर्दाखेरि चाहिँ चाइनामा जुन किसिमले आएको थियो त्यो चाहिँ 1 महिनादेखि अलिकति कन्ट्रोल पनि भएको छ। त्यसको बारेमा पनि आज हामी छलफल गर्छौँ कसरी त्यो कन्ट्रोल भयो र हामीहरूले के सिक्यौँ त्यहाँबाट, र त्यो कुरा मेजरलाई हामी एप्लाई गर्न सक्यौँ भने यहाँ पनि कसरी कन्ट्रोल गर्न सकिन्छ अथवा विश्वभरि कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरामा हामी छलफल गर्न चाहन्छौँ। र यो महामारी चाहिँ यदि हामीले संयम तरिकाले राम्रोसँगले चाहिँ गर्न सकेन भने यसले विकराल रूप लिन पनि सक्छ। तर राम्रोसँगले हामीले चाहिँ कन्सियस भएर यसको विरुद्धमा लड्न सक्यौँ भने, एकबद्ध भएर लड्न सक्यौँ भने यसलाई घटाउन पनि सक्छौँ। त्यसो गर्दाखेरि हामीहरू आज जुन प्रेजेन्टेसन गर्न गइरहेछौँ यो चाहिँ हामीहरूको दिनदिनै घरमा, हाम्रो काममा र हाम्रो प्रत्येकको लाइफमा नै कसरी चाहिँ यसले परिवर्तन ल्याउन सकिन्छ भन्ने कुराहरू हामीहरू चाहिँ प्र्याक्टिकल सेन्समा डिस्कसन गर्ने। यो मेडिकल प्रेजेन्टेसन भन्दा पनि अब हामी मेडिकल सेन्समा भएको मान्छेहरूले चाहिँ यसलाई कसरी प्र्याक्टिकल सेन्समा घरमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा डिस्कसन गर्न चाहिँ गइरहेछौँ। अब यसमा डिस्कसन गर्नको लागि हामीहरूको आज 3 जना हामी चाहिँ प्रत्यक्ष अगाडि नै यहाँनिर चाहिँ चिकित्सकहरू छौँ। र म इन्ट्रोड्युस गर्न चाहन्छु डाक्टर शम्भु अरियाल हुनुहुन्छ र उहाँ चाहिँ क्रिटिकल केयर मेडिसिनमा र उहाँ चाहिँ ट्रान्सप्लान्ट पल्मोलोजिस्ट चाहिँ फोक्सोको चाहिँ ट्रान्सप्लान्ट गर्नको लागि अथवा फोक्सो सम्बन्धीको रोगहरू चाहिँ निदान गर्नको लागि चाहिँ मेडिकल डिरेक्टर पनि हुनुहुन्छ आइनोभा हस्पिटलमा। र उहाँको एक्सपर्टिजलाई आज हामीहरू प्रयोग गर्दै तपाईँहरूको जिज्ञासाहरू हामीलाई धेरै आइसकेका छन्, ती जिज्ञासाहरूको बारेमा पनि कुरा गर्नेछौँ। र त्यस्तै गरेर डाक्टर नारायण धर हुनुहुन्छ यहाँनिर, उहाँ पनि ग्यास्ट्रो इन्ट्रोलोजी सम्बन्धी, आन्द्रा सम्बन्धी, अब किन यो रोगले त्यसमा पनि असर गर्ने चाहिँ हामीले देखिरहेका छौँ। र त्यसको पनि हस्पिटलमा उहाँ चाहिँ मेरी वासिङटन हस्पिटल, वासिङटन डिसी हस्पिटलको उहाँ चाहिँ मेडिकल डिरेक्टर हुनुहुन्छ। र हाम्रो फोनमा अनलाइनमा हुनुहुन्छ इन्फेक्सस डिजिज, यो रोगको चाहिँ सङ्क्रमण हो, सौरा रोग विशेषज्ञ, हजुर सङ्क्रमणको विशेषज्ञ चाहिँ डाक्टर प्रकाश काफ्ले, उहाँ चाहिँ न्युपोर्ट न्युज भर्जिनियामा हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो फोन मार्फत हुनुहुन्छ। र हामी 3 जनाले नै अहिले यसको आन्सर केही गर्न सकेनौँ भने उहाँले पनि हामीलाई चाहिँ सपोर्ट गरेर प्रश्नहरूको आन्सर हामीले गर्न मद्दत गर्नुहुनेछ। र मेरो चाहिँ रोल म पनि चिकित्सक नै हुँ र नर्दन भर्जिनियामा म प्र्याक्टिस गरिरहेको अहिले 10 वर्ष जति भयो।
र म बढी चाहिँ अहिले आएर हस्पिटल म्यानेजमेन्ट प्र्याक्टिस म्यानेजमेन्ट त्यतातिर चाहिँ बढी मेरो चाहिँ योगदान रहिरहेको छ। त्यसले गर्दाखेरि यसलाई म्यानेजमेन्ट एस्पेक्टबाट चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म आफै पनि प्रेजेन्टेसन गर्न गइरहेको छु। अब यसो गरौँ, यो कुरालाई हामी अलिकति प्र्याक्टिकल सेन्समा लिएर जानको लागि अब म पहिला चाहिँ डाक्टर शम्भु अर्याललाई केही प्रश्न गर्न चाहन्छु र हामी अलिक डिस्कसनको फोरममा जान्छौँ यसमा एक कुरा बोल्ने भन्दा पनि। र उहाँले चाहिँ यो रोगको कोरोना भाइरस जुन चाहिँ छ कोभिड-19 यो रोगको चाहिँ लक्षणहरू के हुन्छन् र यो रोगलाई अरू रोगबाट छुट्याउन, जस्तो सामान्य जुन भाइरसहरू पहिलाको पनि त हामीलाई रुगाखोकी त लाग्छ नि, त्यो रुगाखोकी र यसको फरक के हो र कसरी चिन्न सकिन्छ कि सकिँदैन र यसको बारेमा केही प्रकाश पारिदिनको लागि म अनुरोध गर्छु। हजुर, धन्यवाद डाक्टर प्रदीप। यो लक्षणहरूको कुरा गर्नुभन्दा अगाडि पनि सायद यो टर्म्सहरूको अलिअलि डेफिनेसन गर्नु पर्यो। हजुर, जस्तो कोभिड-19 भनेर कसरी नाम गर्यो यो WHO ले भन्ने कुरा चाहिँ यो कोरोना भाइरस डिसेम्बर 2019 डिस्कभर भएको भएर चाइनामा कोभिड-19 भन्ने त्यो चाहिँ यो रोग भयो। यसलाई रोग गराउने जुन किटाणु हुन्छ, भाइरस हुन्छ, त्यसलाई चाहिँ SARS-CoV-2 भनेर नामकरण गरिएको छ। किन भन्दाखेरि 2004 यो सार्स भाइरसले यसरी नै एउटा आतङ्क मचाएको थियो। कोरोना भाइरस भनेको यो हामी मान्छेहरूमा नौलो कुरा होइन। जस्तो प्रत्येक वर्ष जाडोमा चाहिँ रुगाखोकी लाग्छ, त्यो मध्ये 1/4 जति किटाणु यो जुन भाइरस हुन्छ त्यो चाहिँ कोरोना भाइरसले गरिरहेको हुन्छ। त्यस्तै अरू राइनो भाइरस हुन्छ, अरू पनि भाइरसहरू हुन्छन् जुन फ्लूको त नाम हामी सबैले सुनेका नै छौँ। यो कोभिड भन्ने चाहिँ यो जो नयाँ भाइरस जुन आएको छ यो चाहिँ जनावरहरूबाट आएको भएर चाहिँ यो विशेष यसले अप्ठ्यारो निम्त्याएको छ। यसको लक्षण भनेको चाहिँ 3टा महत्त्वपूर्ण लक्षणहरू देखिएको छ हामीले। एउटा चाहिँ ज्वरो र सायद धेरै बिरामीहरूमा चाहिँ 50% भन्दा बढी बिरामीहरूमा चाहिँ ज्वरो आएको देखिन्छ। सुरुमा उहाँहरू हामी कहाँ जचाउन आउनु हुँदाखेरि र पछिसम्म हेर्दाखेरि त झन्डै 85-100% मान्छेहरूलाई नै ज्वरो आएको देखिन्छ। ज्वरो चाहिँ धेरै माथिको ज्वरो हुन्छ, यो 102 भन्दा माथिसम्मको ज्वरोहरू हामीले देखिरहेका छौँ। अर्को त्यस्तै लक्षण भनेको खोकी। खोकी चाहिँ यो फ्लूको र अरू साधारण रुगाखोकीको भन्दा के फरक छ भने अरूले चाहिँ नाक बग्ने अनि घाँटी ख्यार गर्ने जुन त्यो खालको हुन्छ, यो कोभिडले चाहिँ सुक्खा खोकी, झन्डै लहरे खोकी जस्तो खोकी देखिने गरेको छ। र त्योभन्दा पनि अझ महत्त्वपूर्ण चाहिँ यसले श्वास फेर्नलाई निकै गाह्रो गर्ने देखिएको छ। अरू भाइरसहरूले पनि यसो गर्न सक्छन्, तर यो 3टा मूल लक्षणहरू चाहिँ कोभिडको देखिएको छ। यस्तैमा अलिकति पेटको लक्षणहरू पनि देखिन्छ जुन डाक्टर दरेलले कुरा गर्नुहुन्छ। एकदम सही कुरा। यो नोबल भयो, यो चाहिँ नोबल हो भाइरस। त कोरोना भाइरस त पहिलेदेखि सबैले चिनेको, तर यो चाहिँ नयाँ खालको भएर नोबल कोरोना भाइरस भनेर चाहिँ भन्यो। किनभने यो नयाँ एनिमलबाट आएको, ह्युमनमा एक्सपोजै नभएको, त्यसैले हामी कसैसँग पनि इम्युनिटी छैन रहेछ कि, त्यसैले एनीबडी जो पनि एक्सपोज भयो कि इन्फेक्टेड भइहाल्छ, त्यस्तो खालको चाहिँ देखियो। अब मोस्टली द रेस्पिरेटरी सिम्पटम्स चाहिँ हाई फिभर, एकदम ड्राई कफ है, एकदम धेरै सर्को ज्वरो, सुक्खा खोकी, सास फेर्न गाह्रो, यो चाहिँ एकदम मेन लक्षण हो। तर चाहिँ हामीहरूको अहिले रिपोर्टहरूमा के पनि देखिएको छ भने मान्छेहरूको स्टुलमा डायरिया, ज्वरो आउनुभन्दा अगाडि डायरियाको सिम्पटम्स पनि हुने रहेछ, पत्ता लाग्ने। त्यस्तै गरिकन चाहिँ भाइरस चाहिँ दिशाबाट पनि जाने रहेछ, स्टुलमा टेस्ट गर्दा त्यसमा पनि भाइरस देखिहाल्छ। त्यसैले अरू कारणले पनि, जस्तो चाहिँ अब यो रेस्पिरेटरी सिस्टमबाट मात्रै सर्ने भन्दा हो भनेर बुझिएको छ, तर पनि जस्तो यो अरू डायरियल डिजिज जस्तो चाहिँ हातहरू सफा भएन भने त्यो खानेकुराहरूबाट पनि सर्ने हो कि भन्ने पनि अहिले नयाँ रिपोर्टहरू आइरहेछ। र डायरियामा हुनेको कारणले गर्दाखेरि स्टुलमा पनि यो चाहिँ देखिन सक्छ। टेस्टमा रिपोर्टमा अहिले टेस्ट पनि भइसक्यो, रिपोर्ट आएछ, स्टुलमा पनि कल्चर। त्यसै प्रपरली ह्यान्डलिङ पनि हामीले गर्नु पर्यो। त्यही अनुसारले चाहिँ अब दिशा पिसाब गर्दाखेरि पनि टोयलेटबाट पनि सर्ने सम्भावना चाहिँ यसमा रहने देखिएको छ। अब एउटा प्रश्न यहाँ के पनि हामीलाई चाहिँ उठ्न सक्छ भने जुन लक्षणहरू छ यो लक्षण त हेर्दाखेरि हाम्रो धेरै जसो अरू रुगाखोकीसँगै मिसिन सक्छ। र अर्को कन्फ्युजन केबाट हुन्छ भने यो रोगको स्पेक्ट्रम हुन्छ, कसैलाई चाहिँ एकदमै गाह्रो पार्छ, कसैलाई माइल्ड हुन्छ, थोरै हुन्छ।
त्यसले गर्दाखेरि कोही बिरामी भयो भने यो चाहिँ अहिलेको कोरोना भाइरस जुन अहिलेको चाहिँ डेफिनेसनको छ यो हो कि पुरानो रुगा खोकी हो छुट्याउनलाई जेनरल पब्लिकले सक्छन् कि सक्दैनन्? यो धेरै गाह्रो कुरा हुन्छ। भने जस्तै ज्वरो खोकी र श्वास प्रश्वासको धेरै गाह्रो भयो भने हामीले चाहिँ कोभिड सोध्छौँ। प्रायः कोही मान्छे चाहिँ बाहिर ट्राभल गरेर आउनु भएको छ, स्पेसली चाइना, इटली अथवा युरोपबाट आएको त्यो हिस्ट्री भयो भने हाम्रो सस्पिसन अलि बढी हुन्छ। तर आम मानसमा चाहिँ यो लक्षणहरूले छुट्याउनु निकै गाह्रो पर्छ। अब यसको मतलब के हुन सक्छ भने अहिलेको सिचुएसनमा कसैलाई पनि रुगा खोकीको चाहिँ लक्षण देखियो भने अन्टिल प्रुभन अदरवाइज हामीले अरू तरिकाले प्रमाणित गर्न नसकेसम्म चाहिँ यसलाई चाहिँ कोभिड-19 नै भनेर चाहिँ हामीले ट्रिट गर्नु चाहिँ आफूलाई त्यो अनुसारले चाहिँ जोगाउनु चाहिँ बेस्ट हुन्छ। र म अलिकति प्रसङ्ग जोड्न चाहन्छु। मेडिकल कम्युनिटीमा आजभन्दा 20-25 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा जुन बेला चाहिँ एचआइभी इन्फेक्सन चाहिँ सङ्क्रमण आएको थियो त्यसले पनि यस्तै त्रास ल्याएको थियो सुरुमा, स्पेसली मेडिकल कम्युनिटीमा। अझ किन हस्पिटलमा पेसेन्टहरूलाई चाहिँ हामीले चाहिँ निडल गर्दा इन्जेक्सन दिँदाखेरि चाहिँ सर्ने डर हुन्थ्यो। तर एउटा प्रोटोकल के डेभलप भयो भने अन्टिल प्रुभन अदरवाइज कुनै पनि हेल्दी पेसेन्ट हस्पिटलमा आउँछ भने त्यसलाई एचआइभी पोजिटिभ पेसेन्ट मान्ने, त्यसलाई त्यसरी मानेर ट्रिटमेन्ट गर्ने, त्यसरी जोगिएर काम गर्ने भनेर त्यो युनिभर्सल प्रिकसन भन्ने एउटा मेथड हाम्रो चाहिँ एउटा मेडिकल कम्युनिटीमा चाहिँ त्यो डेभलप भएको थियो। त्यो युटिलाइज गरेपछि सिग्निफिकेन्टली मेडिकल पर्सनलहरूको जुन एक्सपोजर भएको थियो उनीहरूलाई जति चाहिँ सर्ने थियो त्यो सङ्क्रमण घटेको पाइयो। र मेरो विचारमा पनि अब डाक्टर साहबहरू तपाईँहरू पनि यो कुरा सहमत हुनुहुन्छ कि हुनुहुन्न? अहिलेको सिचुएसनमा कुनै पनि ज्वरो आयो, रुगा लाग्यो र रुगाको लक्षण देखियो भने हामीले युनिभर्सल प्रिकसन अपनाउनु बेस्ट हुन्छ। डे 1 देखि नै त्यसलाई चाहिँ कोभिड-19 नै हो जबसम्म टेस्ट गरेर त्यो नेगेटिभ हुँदैन अथवा सिम्टम्स हराउँदैन त्यो नभएसम्म चाहिँ हामीले कोभिड-19 नै हो भनेर जोगिएर अरूलाई पनि बचाउन सके चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। कुरा एकदम सही कुरा गर्नुभयो डाक्टर साहबले। यो कोभिडको चाहिँ जुन सङ्क्रमण गर्ने क्षमता छ यो साधारण रुगाखोकीको भन्दा धेरै बढी देखिएको छ। जस्तो फ्लूको कुरा गर्ने हो भनेदेखि एउटा फ्लूको बिरामीले यो अर्को एकजना मान्छे अथवा चाहिँ 10जना बिरामीले 20देखि 25जना मान्छेलाई सङ्क्रमण गर्ने जुन देखिएको छ यसले चाहिँ झन्डै 2देखि 3जना मान्छेलाई सजिलै सङ्क्रमण एकजना बिरामीले अरूलाई चाहिँ सार्न सक्छ भन्ने देखिएको छ। त्यही भएर चाहिँ अब फेरि यो सोसल आइसोलेसन भनेर जुन यहाँ चाहिँ धेरै कुरा भएको छ त्यो त्यसकै आधारमा गरिएको हो। त्यही भएर हामी अलिकति केयरफुल हुनको लागि चाहिँ दाइले भन्नुभयो जस्तो डाक्टर साहबले भन्नुभयो जस्तो चाहिँ अन्टिल प्रुभन अदरवाइज यसलाई चाहिँ कोभिड-19 नै जसरी ट्रिट गर्नुपर्छ हामीले कम्युनिटीमा पनि हस्पिटलमा त त्यो गरिएकै छ। सही एक्ज्याक्टली जस्तो हस्पिटलमा क्लिनिकमा त तपाईँको अहिले त के सिस्टम सुरु भइसक्यो। पहिला अब फोन गरेर सोध्ने कि मान्छेको एपोइन्टमेन्ट छ भने हजुर अब तपाईँलाई ज्वरो आएछ कि केही छ भने नआउनुहोस् भनेर घरमै बसाउने। किनभने आइसक्यो त्यो अब उहाँ जुन एउटा चाहिँ केसले चाहिँ दुईटाले चारवटाले 8वटा त्यो एक्सपोनेन्सियल क्या त्यसरी जानेको क्या यो। जस्तो अब रेगुलर फ्लूमा चाहिँ एउटाले एकजनालाई गर्छ भन्दा त्यो फ्ल्याट भएर बस्छ भने यो चाहिँ अब त्यो एक्सपोनेन्सियल भन्छ नि 2बाट 4, 4को 8, 8को 16 भनेको जस्तो त्यसरी हुने हुनाले कन्टेनमेन्ट गर्न सकियो भने कोही पनि शङ्कास्पद मान्छेलाई आफ्नै घरमा आफ्नै वरिपरिलाई चाहिँ सेल्फ चाहिँ क्वारेन्टाइनमा राखेपछि अरू मान्छेलाई एक्सपोजर भएन भने गर्न सकिन्छ। त्यसरी हस्पिटलमा त ज्वरो आउने बित्तिकै शङ्का गरियो। ज्वरो आउने बित्तिकै जस्तो क्लिनिकमा तपाईँको क्लिनिकमा कोही बिरामी जानुभयो भने ढोकेमा ज्वरो छ कि छैन टेम्परेचर चेक गरेर मात्रै भित्र पस्न दिन्छ कि हजुर त्यस्तो सुरु भइसक्यो। अब हस्पिटलभित्र त अब अझ बढी चेक हुन्छ। घरमै पनि यदि यस्तो खालको रुगाखोकीको लक्षण छ भने अब ज्वरो खोकी र सास पनि गाह्रो भन्ने एकदम मेजर लक्षण हो। तर माइनर सिम्टम्सहरू कति मान्छेलाई सिम्टम्स चाहिँ नहुने पनि हुने हुनाले अलिकति मात्रै पनि शङ्का भयो भने एक्सपोजर भएको हो कि भन्ने शङ्का भयो ट्राभल गऱ्यो भने आफूलाई क्वारेन्टाइनमा अलिकति जोगाएर राख्नु। आफूले त्यो भाइरसले त्यो आफूलाई सिम्टम्स नभए पनि अरू मान्छेलाई अर्को अब कोही बच्चालाई अलिक बुढापाका अलिकति अझ बढी हाई रिस्कको मान्छेलाई त्यो भाइरस ट्रान्सफर गरिएन भने कन्ट्रोल गर्न सजिलो हुन्छ। त्यसो भए दिस इज एकदम इम्पोर्टेन्ट। अलिकति मात्रै सिम्टम्स भए पनि आफू जोगिएर बस्नु चाहिँ एकदम इम्पोर्टेन्ट। हामी क्वारेन्टाइन र आइसोलेसनको बारेमा हो त्यसपछि अनि कुरा गर्छौँ। डिस्कसन गर्छौँ। त्योभन्दा अगाडि अलिकति हामीले चाहिँ के को डिस्कसन गर्नु होला भने यो सबैलाई इम्पोर्टेन्ट हुन्छ। यो रोग कसरी सर्छ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा। अब यो चाहिँ ड्रपलेट इन्फेक्सन हो मेरो जानकारीमा ड्रपलेट इन्फेक्सनमै पर्छ यो र यसको बारेमा अलिकति हाइलाइट गरौँ न। हजुर एकैछिन रोकेँ मैले खालि एउटा यहाँ के भन्नुभएको छ भने खालि यहाँले भने जस्तै प्रश्नको अहिले दिन्न
पछि कुरा गरौँला। एकैचोटि 102 ज्वरो आउन सुनेको थियो हो या होइन अहिले तपाईँले भनिसक्नु भएको छ, त्यो पछि प्रश्न गरौँला। के भन्नुहुन्छ भने प्लिज युज नेपाली ल्याङ्ग्वेज एज मच एज पोसिबल, माई प्यारेन्ट्स आर वाचिङ इट टु एन्ड दे डोन्ट अन्डरस्ट्यान्ड इङ्ग्लिस भनेर छन्। त्यो पनि तपाईँले नेपाली गरौँ। हामीहरू कोसिस गरिरहेको अब कहिले कहिले यो टर्महरू चाहिँ नेपालीमा नहुने भएकोले गर्दा अलिक गाह्रो हुन्छ, त्यही पनि विल ट्राई आवर बेस्ट, हामी कोसिस गर्छौँ। हजुर हजुर अहिले कसरी सर्छ भन्ने कुराको प्रश्न भयो। सबै रुगाखोकी जस्तो चाहिँ यो कोभिड-19 यो भाइरस पनि रुगाखोकी सर्ने हिसाबले नै सर्छ र त्यसलाई भनिन्छ ड्रपलेट। जब हामीले खोक्दाखेरि हाछ्यौँ गर्दाखेरि सानसानो किटाणुहरू जुन भाइरस चाहिँ सानसानो पानीको थोपामा बसेर चाहिँ बाहिर निस्किन्छ, एकचोटि हामीले खोक्दाखेरि अथवा हाछ्यौँ गर्दाखेरि हजारौँ त्यस्ता पार्टिकलहरू निस्किन्छन् र यिनीहरू चाहिँ झन्डै 6 फिट टाढासम्म ट्राभल गर्न सक्छन्, जान सक्छन् र त्यो चाहिँ मुख्य तरिका हो यसको सर्ने। हजुर तर यो भाइरस चाहिँ धेरै खतरनाक भएको भएर त्यसरी आएको किटाणुहरू सानसानो पार्टिकलहरू अरू लुगामा अनि त्यसपछि यो टेबलहरूमा प्लेटहरूमा जता पनि बसिरहन सक्ने हुन्छ र कुनै लुगा हेरिकन अथवा त्यो सामान हेरिकन चाहिँ कति समयसम्म बस्न सक्छ भन्ने कुराहरू पनि हेरिएको छ। जस्तो धातुमा चाहिँ यो विशेष गरेर यो झन्डै धेरै घन्टासम्म पनि रहने देखिएको छ। त्यही भएर यो ड्रपलेट र अनि त्यसपछि कन्ट्याक्ट भनेर भन्छन्, छुँदा पनि सर्न सक्ने समस्याले यो देखिएको भएर चाहिँ यसको लागि विशेष हामी सुरक्षित हुनुपर्छ। हाम्रो एपिडेमियोलोजिकल टर्म भन्ने हो भने फोमाइट पनि छ यसमा। फोमाइट पनि छ हजुर, कन्ट्याक्ट र फोमाइट भनेको चाहिँ के हो भने हामीले दिनदिनै प्रयोग गर्ने जुन वस्तुहरू हुन्छ त्यो वस्तुमा पनि त्यो टाँसिन सक्छ। जस्तो सेलफोन मैले यहाँ खोकेको छु अलिकति, त्यो ड्रपलेट जुन छ मुखबाट निस्किन्छ यहाँ गएर टाँसिन सक्छ। उहाँले यो मेरो फोन छुनुभयो भने त्यो चाहिँ उहाँले लिएर जानुहुन्छ, फेरि चाहिँ शरीरमा जान सक्छ। यो चाहिँ एकदम सेलफोन चाहिँ एकदमै सबभन्दा छ। स्पेसली अब तपाईँले अब गर्नुभयो अनि घरमा केटाकेटीले चलाउँछन्, अब यसलाई सेलफोनलाई कसरी चाहिँ अब एक त अरूलाई दिनै भएन, सकेसम्म आफूले मात्रै चलाउनु पर्यो, अर्को चाहिँ एकदमै क्लिन गरिराख्नु पर्यो, एकदम खुसी राख्नु। झरेपछि कति घन्टा त्यो रहन्छ यसमा चाहिँ अब कुन सर्फेस कस्तो छ त्यो अनुसार भर पर्छ। धातुमा चाहिँ दिन 2-3 दिनसम्म पनि रहन सक्छ भन्ने चाहिँ देखिएको छ। जोस 3 घन्टा, लुगामा चाहिँ 3-4 घन्टासम्म 3-4 घन्टा एकदमै ड्राईमा छ भने 3-4 घन्टा, मिनिमम 3 घन्टा, सबभन्दा थोरै पनि 3 घन्टा, 3 घन्टासम्म रहन्छ। 3 घन्टा भन्दा बढी रहन्छ, 3 घन्टा। जस्तो कोही मान्छेले आएर एउटाले यो माउस छोयो, अब 3 घन्टासम्म त डेफिनेटली रहन्छ त्यसमा त्यो भएको मान्छेले। तर त्यो चाहिँ वातावरण हेरिकन 24 घन्टा कहिलेकाहीँ अब 72 घन्टासम्म पनि रहन सक्छ। जस्तो चिसोमा बढी रहन्छ होइन, सुक्खा ठाउँमा कम रहन्छ, त्यही भएर 3-4 घन्टासम्म त्यहाँ हुने हुनाले जस्तो तपाईँले कुनै स्टोरमा जानुभयो, ढोका समाउनुभयो, अब चाहिँ कार्ड गर्नुभयो, त्यहाँ अर्को मान्छेले यदि समाएको रहेछ 3 घन्टाभित्र पनि त हुन्छ कि। एकदम धातुमा विशेष गरी ढोकाको नब हुन्छन्, जस्तो यो भयो ह्यान्डल होइन, यो ह्यान्डल कसैले आएर छोएको छ भने यसमा त 2-3 दिन नै रहने भयो। अहिले हजुरको त्यो तेलमा इन्धन तेल हाल्दाखेरि नि हामीमा एकदम त्यहाँ चाहिँ एकदम सावधान हुनु पर्यो होइन त। हजारौँ त्यहाँ एउटा छोइरहेको हुन्छ भनेपछि त्यहाँ जहिले पनि त्यो निर्मलीकरण अब मलमहरू अथवा केही लिएर जानु पर्यो होइन त। हजुर त्यो कसैले पनि सफा गरेको हुँदैन। हजुर लुगामा त्यस्तो रहेकाले लुगा कति दिनौँ धुनु कि के गर्नु त्यस्तो केही तपाईँको रेकमेन्डेसन छ कि? अब यो चाहिँ तपाईँ हस्पिटलमा काम गर्नुहुन्छ भने त्यो छुट्टै कुरा भयो। किन भन्दाखेरि बिरामीको सेवा गरेर आएका हामी डाक्टरहरू जस्तै भयो भने त हाम्रो लुगामा आउने एकदम चान्स धेरै हुने भयो। त्यही भएर जस्तो हामीले के गर्छौँ भन्दाखेरि जस्तो म अब बिरामी हेरेर आएँ, आज कोभिड रुल आउट गरेको एउटा बिरामी हेरिरहेको थिएँ। हजुर डर भयो, म घरमा छिर्दाखेरि बेसमेन्टको ढोकाबाट छिरेँ, गएर बेसमेन्टको बाथरुममा नुहाएँ, लुगा एउटा प्लास्टिकको झोलामा हालेँ, माथि लगेर माथि गएर वासरमा तातो पानीमा धोइदिएँ। त्यसो गरेपछि अब कम त्यो सर्ने आफ्नो परिवारलाई बचाउनु पर्यो। मेरो बुवाआमा हुनुहुन्छ, उहाँहरू बच्चाहरू छन्, त्यही भएर त्यस्तो अब घरमा त कम्युनिटीमा बस्ने र आफू बिरामीहरूको सिधा सम्पर्कमा नआउने मान्छेहरूलाई सायद कम होला त्यो।
तर विशेष गरेर हस्पिटलमा काम गर्ने हामीहरूले चाहिँ विशेष ख्याल गर्नुपर्छ। अब यही प्रसङ्गमा अलिकति म कुरा के पनि गर्न चाहन्छु भने हाम्रो नेपाली कम्युनिटीमा यही एरियामा पनि सयौँ हाम्रो नर्सेसहरू हुनुहुन्छ, सिएनएजहरू हुनुहुन्छ, जो चाहिँ हस्पिटलमा, नर्सिङ होममा अथवा प्राइभेट कसैको घरमा गएर पनि मेडिकल सर्भिसहरू प्रोभाइड गरिरहनु भएको छ। तपाईँहरूले पनि अब आफूलाई चाहिँ प्रोटेक्सन गर्नुपर्ने हुन्छ, किनभने सबै ठाउँमा त्यस्तै खालको ट्रेनिङ नभएको हुनसक्छ। त्यसको लागि चाहिँ म अलिकति डाक्टर धरेलसँग कुरा गर्न चाहन्छु। हाम्रो मेडिकल प्रोफेसनहरू के गर्नुपर्छ, तपाईँले आफैले के गर्दै हुनुहुन्छ अलिकति जानकारी पाउँ। एकदम सही कुरा छ। अब त्यही त कुनै पनि बिरामीलाई हामीले हेर्नुभन्दा अगाडि पहिले त्यो बिरामीले भाइरस हरेक मान्छे, कोही पनि मान्छे चाहिँ त्यो भाइरसको भेक्टर अब भाइरस बोकेर आएको हुनसक्ने भयो, शङ्का त्यसरी हेर्नु पऱ्यो होइन। हजुर। अब यदि त्यो बिरामी साँच्चीकै ज्वरो आएको, त्यो अघि भने जस्तो सास फेर्न गाह्रो, कफ भएको, त्यो एकदम शङ्कास्पद सिम्टम भएको बिरामीलाई हेर्नु छ भने त बिरामीको कोठामा जानुभन्दा पहिल्यै त्यहाँ नोटिफाई अब त्यो सूचना दिइसकेको हुन्छ। इमर्जेन्सीमा आउँछ, इमर्जेन्सीको डाक्टरलाई सबभन्दा खतरा छ अहिले, किनभने इमर्जेन्सीमा पहिला आउँछ बिरामीहरू। अब उहाँहरूलाई पहिला के सिम्टम्स आएको थाहा हुँदैन, त्यस्तो बेला पनि पर्छ। जस्तो अब 911 का चाहिँ त्यो डक्टर, उनीहरू त्यो रेस्क्यु गर्ने मान्छेहरू, उनीहरू सबभन्दा बढी कन्ट्याक्टमा आउँछन् पहिला। अब हस्पिटलमा आइसकेपछि शङ्का भएपछि त्यो बिरामीलाई चाहिँ छुट्टै ठाउँमा अलिकति आइसोलेट गरेर राखेको हुन्छ। अनि त्यहाँ चाहिँ अरू डाक्टरले जाँच्नु पऱ्यो भने चाहिँ त्यो बिरामीलाई शङ्का गरिएको छ, त्यसैले चाहिँ अब सबै प्रिकसन लिएर जानु है भने पहिल्यै नोटिस आउँछ। त्यो सबै डाक्टरलाई, मान्छेलाई पनि कम गरे, किनभने हरेक डाक्टर चाहिँ बिरामी भयो भने, हरेक स्टाफ बिरामी भयो भने त अब तिनीहरूको फेरि अब शङ्का भएपछि भोलि काम जानु पाएन, 14 दिन फेरि घरमा बस्नु पऱ्यो। त्यसैले एकदम लिमिट गरेर चाहिँ कतिजना मान्छेले 2-3 जना एकदम सकेसम्म थोरै स्टाफले तिनीहरूको केयर गर्ने। त्यसरी त्यसमा चाहिँ जानुभन्दा अगाडि त्यो प्रोटेक्टिभ पिपिई भन्छ भनौँ न, त्यो मास्क लगाउने, गाउन लगाउने, अब तपाईँको डबल ग्लोभ्स लगाउने, बुट समेत लगाएर त्यसरी हेर्नुपर्ने। त्यो हस्पिटलमा त त्यसरी गरिहाल्छ होइन। तर यदि कम्युनिटी सेटिङमा अब तपाईँको चाहिँ अब बिरामी शङ्का नभएको, अब नर्सिङ होममा कतै त्यस्तो बिरामी चेक गरेर चाहिँ जहिले पनि सकेसम्म एउटा मिनिमम चाहिँ के छ भने त्यो अर्को पार्टीलाई मास्क लगाउनु पऱ्यो, बिरामीलाई मास्क लगाउनु। त्यसपछि बिरामीबाट आफू कमाउने भयो। अघि डाक्टरले भने जस्तो ड्रपलेट भनेर चाहिँ हामीले हाच्छिउ गर्दाखेरि, खोक्दाखेरि, बोल्दाखेरि आएको जुन छिटाहरू हुन्छ नि त्यो साना साना, तिनीहरू चाहिँ त्यो 6 फिट टाढासम्म पनि जान सक्ने भयो कि। त्यसैले 6 फिटको डिस्टेन्स आएको। अब बिरामीको केयर गर्नु पऱ्यो भने त नजिकै जानु पऱ्यो, टच गर्नु पऱ्यो भने त्यो 6 फिटभन्दा कमको डिस्टेन्समा पुगिन्छ। त्यो लागि मास्क भयो भने कमसेकम एउटा ब्यारियर भयो। अब मान्छेले केही हाच्छिउ गर्यो, खोक्यो, बोल्यो भने त्यो चाहिँ छिटाहरू कमसेकम मास्कले त्यहीँ रोक्ने भयो। त्यो यो जनरली सर्जिकल मास्क लगाउनु भने चाहिँ आफ्नो प्रोटेक्सनलाई भन्दा पनि आफ्नो अगाडिको मान्छेलाई नजाओस् आफ्नो बडीबाट पनि त्यसरी प्रोटेक्सन गर्ने। त्यसरी दुवै पार्टीले त्यो लगायो भने कम चान्सेस भयो। कमसेकम त्यो अब ग्लोभ्स लगाउने कुरा छँदैछ, ग्लोभ्स पनि कसरी लगाउने हामी विचार गर्नु पऱ्यो। त्यसपछि लगाउनुभन्दा पहिला पनि हात धुनु पऱ्यो, लगाएर काम सकिने बित्तिकै फेरि तुरुन्तै एकदम सोपवाटरले हात धोइहाल्नु पऱ्यो। त्यो कुरा छ त्यो काममा। घर आएपछि अघि डाक्टरले भने जस्तै एकदम इम्पोर्टेन्ट त्यो यसको काममा लगाएको गाउनहरू, काममा लगाएको लुगाहरू त कम्प्लिटली पहिल्यै सबभन्दा कसैलाई पनि एक्सपोजर गराउनै भएन। ढोकाको अब ढोकाको आफ्नै घरको ढोका समाउँदा पनि हात चाहिँ सेनिटाइज गरेर मात्रै समाउनु पर्ला। अब सकेसम्म एउटा ह्यान्ड सेनिटाइजर बोकेर जाने हो कि वाइप बोक्ने हो कि त्यसरी गर्ने हो कि केही भयो भने एउटा टिस्युले समाएर गर्ने हो कि सकेसम्म त्यसरी कन्ट्याक्ट घटाउनु पऱ्यो। अनि आफ्नो लुगासुगा चेन्ज गरेर आफू अब चेन्ज गरिसकेपछि मात्रै परिवारसँग गएर बस्ने, सकेसम्म डिस्टेन्समा बस्ने। त्यो चाहिँ प्रिकसन चाहिँ हेल्थ केयर प्रोभाइडले चाहिँ अरूले भन्दा पनि बढी गर्नुपर्ने हुन्छ। एउटा प्रश्न, यो म कोही मान्छे कस्टमर सर्भिसमा काम गर्छ, धेरै कस्टमर इन्टरेक्सनको इन्भाइरोमेन्टमा छ, कस्टमर आउँछन्, क्यासको ट्रान्ज्याक्सन हुन्छ, कस्टमरसँग बोल्नु पऱ्यो, तिनीहरूले कस्तो प्रिकसन राख्नु, अनि मास्क लाउनु पऱ्यो भनेदेखि कस्तो खाले मास्क लाउनु अथवा ग्लोभ्स लगाउनु, केही सजेसन छ कि त्यसमा? पहिला यसो गर्नु हामी मास्क र ग्लोभ्सको बारेमा कुरा गरौँ, किनभने धेरै कन्फ्युजन यसमा आएको छ होइन। अनि मिडियाहरूमा पनि कसैले के भन्छ, कसैले धेरैले हामीलाई पर्सनली पनि सोधिरहेको छ मास्क लाउनुपर्छ कि पर्दैन, ग्लोभ्स लाउनुपर्छ कि पर्दैन। मास्क र ग्लोभ यो दुईवटाको कुरालाई हिसाब गर्ने हो भने कुन चाहिँलाई प्रायोरिटी दिने भनेर एउटा चुज गर्नु पऱ्यो भने हामीले चाहिँ ग्लोभ्सलाई चाहिँ चुन्नुपर्छ, किनभने यो कन्ट्याक्टबाट धेरै आउँछ। अब बिरामी नै अगाडि छ उसले हाच्छिउ नै गरिरहेको छ भने चाहिँ मास्कले सायद प्रोटेक्ट गर्ला। तर हामीको त्यो सिजनभन्दा पनि अहिलेको सिजनमा चाहिँ हाच्छिउ गरेर जुन बसेको छ त्यो किटाणुहरू, त्यो किटाणु छोएर चाहिँ आउने भएको ग्लोभ्स लगाउनु चाहिँ धेरै इम्पोर्टेन्ट हुने भयो। र ग्लोभ्स कस्तो कस्तो ठाउँमा चाहिँ हामीले लगाउन सक्छौँ भने हामी ग्रोसरी गर्न जाँदाखेरि पनि हामी 10 ठाउँमा छुँदै जानु पऱ्यो नि, त्यो बेला ग्लोभ्स लगाएर हामीहरू गयौँ भने त्यसले केही न केही प्रोटेक्सन गर्छ। र थ्रु आउट हामीले जति सामानहरू किन्ने प्रोसेस हो त्यो भरि ग्लोभ्स लगाउनु पऱ्यो। सामान किनेर ल्याएर गाडीमा आउन जस पनि ग्लोभ्स लगाउनु पऱ्यो। त्यस पछाडि ग्लोभ्स निकाल्नु पऱ्यो। ग्लोभ्स निकाल्ने पनि तरिका छ, सबैलाई थाहा हुँदैन। हामी मेडिकल कलेजमा हुँदाखेरि हामीलाई ग्लोभ्स लगाउने र खोल्न, मास्क लगाउन खोल्न पहिला ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ त हामी सबैसँग छैन। हामीले राम्रोसँग ग्लोभलाई खोल्न जानेनौँ भने, लगाउन भन्दा खोल्न सहीसँगले जानेनौँ भने त्यहाँ समस्या आउँछ। त्यसले चाहिँ के हुन्छ भने झन् त्यो सङ्क्रमणलाई हामीहरू चाहिँ ल्याउन सक्छौँ। त्यसो त हामीहरू सायद एउटा डेमोन्स्ट्रेसन गरौँ न, ग्लोभ्स चाहिँ कसरी लगाउने, कसरी खोल्ने भनेर छ नि हामीसँग एउटा ग्लोभ्स।
यो ग्लोभ्सलाई एक्चुअली खोलेर चाहिँ हामी एउटा त्यो पनि गरेर एक्चुअली देखाउँछौँ कसरी गर्ने होइन। हजुर अनि यही कुरामा यो ग्लोभ्स भन्ने बित्तिकै अब स्टेराइल एकदम त्यो निर्मलीकृत गरेकै ग्लोभ्स हजुर, कुनै पनि हिसाबले कन्ट्याक्ट प्रिकसन गर्नलाई ग्लोभ्स भनौँ न जस्तै खालको कुरा लगाएर भए पनि अब सकेसम्म त्यो आफ्नो ब्यारियर बनाउनु पऱ्यो एउटा बिचमा चाहिँ त्यो एउटा चाहिँ बार जस्तो त्यो जस्तो यही टेबलमा यसमा कतै पनि हुनसक्छ। सकेसम्म कि अब छुने बित्तिकै गएर हात धुनु पऱ्यो होइन, अथवा त्योभन्दा पहिला वाइप गर्न सक्नु पऱ्यो, नभएदेखि यदि शङ्कास्पद छ भने त्यो भयो भने ब्यारियर हुने भयो। पहिले यो हजुर अब यो ग्लोभ्स लगाउनको लागि अब यो चाहिँ डाक्टर साहबले भन्नुभयो जस्तो यो स्टेरिलाइज निर्मलीकरण गरेको ग्लोभ्स होइन। यसको मेन प्रमुख उद्देश्य चाहिँ यसले हामीलाई अरूबाट बचाओस् भन्ने हो। हजुर लगाउन त अब सजिलो छ, हामी लगाइन्छ होइन। यदि स्टेराइल ग्लोभ हो भने चाहिँ यसरी लाउनु मिल्दैन, त्यसको लाउने अर्कै तरिका छ। त्यसको अर्कै त्यो चाहिँ तरिका हाम्रो छ। हस्पिटलमा मात्रै युज हुन्छ, त्यो हामीले गर्नु सिक्नु जरुरी छैन। जसरी पनि लगाउनुहोस्, हजुर लगाइसकेपछि खोल्न चाहिँ लगाउनु भयो होइन। अब जानुहुन्छ समाउनुहुन्छ गर्नुहुन्छ र अब निकाल्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन ग्लोभले हाम्रो छालालाई भित्र छुनु भएन, उल्टो पारेर उल्टो पारेर निकाल्नु, उल्टो पारेर उल्टो पार किनभने यो अब यो हात त अब फोहोर समाएपछि त यो हातैमा छ भाइरस, हातैमा छ। अब त्यसले फेरि हात छोयो भने त अब हातमा सर्ने अर्को हातमा सर्ने भयो। अब अर्को ग्लोभ्स निकाल्दाखेरि अर्को ग्लोभ निकाल्नलाई माथि समातेर यसरी नै उल्टो बनाएर अनि यो दुईटा पहिलाको ग्लोभलाई भित्र पार्नु पर्छ। गर्दाखेरि यो भित्रको जुन सर्फेस छ यो अब बाहिर भयो भनेपछि यसलाई जता राख्दा पनि र अब ट्रासमै फाल्दा पनि चाहिँ यो सुरक्षित भयो। सुरक्षित भयो। यदि अब हामीहरूले जेनरल पब्लिकहरूको चाहिँ कस्तो हुन्छ भने ग्लोभ्स लगाएर निकाल्दाखेरि चाहिँ हामीहरू अब हामीहरूको निकाल्न चाहिँ यसरी हामीहरू तान्न सक्छौँ। यसरी तान्यो भने त सबै अहिलेको किटाणु त यहीँ त्यहाँ छ। गयो त्यसपछि अनि यो फेरि यो हातमा यहाँ गएर हजुर। फेरि त्यहाँ त्यसरी गर्ने होइन, यसलाई उल्टो पारेर तान्नुपर्छ। एउटा तानेपछि चाहिँ अर्कोलाई पनि उल्टो पारेर दुईटालाई भित्र पारेर फाल्नुपर्छ। र अब अघि मैले ग्रोसरीको कुरा गर्दै थिएँ, ग्रोसरी गरेर आइसकेपछि यसलाई यसरी हामीले निकाल्यौँ भने त्यो बाहिर निस्क्यो। यति गरेर मात्र पुग्दैन, किनभने यो ग्लोभ निकालेको बेला कहीँ न कहीँ कुनै न कुनै फर्ममा हामीलाई फेरि चाहिँ कन्टामिनेसन अथवा त्यो रोगको किटाणुहरू यहाँ चाहिँ सरेको हुनसक्छ। हजुर अब हाम्रो मेडिकल प्र्याक्टिसमा चाहिँ के हुन्छ भने ग्लोभ खोल्ने बित्तिकै हात धुनु भन्ने चलन छ। हामी चाहिँ त्यही गर्छौँ हस्पिटलमा चाहिँ, साबुन लगाएर अथवा चाहिँ एन्टिबायोटिक लगाएर हात धुने गर्छौँ। तर हामी त्यो समक्ष नभएकोले गर्दाखेरि हामीले चाहिँ त्यतिखेर चाहिँ अब यो खालको चाहिँ ह्यान्ड सेनिटाइजरहरू जुन हामी बजारमा पाउँछौँ हजुर, यो चाहिँ हामीले सधैँभरि बोकेर जानु पऱ्यो। ग्रोसरी गर्दा पनि एउटा जानु पऱ्यो। ग्लोभ खोल्ने बित्तिकै यसलाई लगाएर हामीहरूले कम्तीमा चाहिँ हातमा लगाएर यसलाई चाहिँ स्टेरिलाइज गर्नुपर्ने हुन्छ। र यो गर्दाखेरि पनि अगाडि मात्रै होइन पछाडि पनि गर्नुपर्ने हुन्छ, अगाडि पछाडि दुवै ठाउँमा दुईपट्टि नै गरेर औँलाको कापमा यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यति गरेपछि मात्रै हामी चाहिँ निर्मलीकरण भएको हुन्छ। अनि यो सुक्खा जसरी यो दिनमा 10-12 पल्ट गर्दाखेरि हात सुक्खा हुने फुट्ने भन्ने पनि अलिक सन्तास छ नि त। त्यो हुन्छ, जस्तो अब मैले दिनदिनै गर्नुपर्छ, हात फुटिराखेको हुन्छ, त्यसरी बेलुका सुत्ने बेलामा तपाईँले अब कि भ्यासिलिन अथवा अब नानीको तेल लगाउनुहुन्छ कि के गर्नुहुन्छ कि काममै पनि हस्पिटलहरूमा के राख्दै हुन्छ भने जस्तै पाइन्छ कि यो गरेपछि त्यो सफा खालको चाहिँ त्यो क्रिमहरू ह्यान्ड क्रिमहरू हजुर पनि चल्न मिल्छ। त्यही सम्बन्धमा एउटा क्वेसन आएको छ यहाँ हजुर अनलाइनमा कि यो हात धुने बारेमा तपाईँले हात धुने भनेकाले हात धुने पनि केही प्रोसेस छ कि कसरी हात धुनु भन्ने? अब अरू त होइन, अघि डाक्टर साहब भने जस्तो हात अब सबैतिर धुनु पर्यो, पुरै अब औँलाको कापमा पनि धुनु पर्यो, अगाडि धुनु पर्यो, पछाडि धुनु पर्यो, साबुन राखेर फिज आउने गरिकन राम्रोसँग 20 सेकेन्ड कम्तीमा पनि 20 सेकेन्डको रुल चाहिँ बिर्सिनु भएन। त्यो यसो ढो जस्तो मात्रै गरेर भएन। अब हाम्रो पूजाहरू गर्नलाई अलिकति चोखिनलाई धुनु जस्तो त्यो चाहिँ भाइरसलाई नै पखाल्नु पर्ने हुनाले 20 सेकेन्ड चाहिँ मिनिमम। अझ यहाँ परशुराम हजुर तातो पानी युज गर्ने पनि भनेको छ नि, तर तातो पानी चिसो पानी खास फरक नपर्ला, तर साबुन चाहियो, पुरै सर्फेस कन्ट्याक्ट हुनु पर्यो, त्यहाँ फिज आउनु पर्यो, त्यो कन्ट्याक्ट टाइम दिनु पर्यो 20 सेकेन्डको, किनभने त्यो त अब त्यो साबुनले पनि त्यसो भए केही समय त लाग्छ नि केमिकल रिएक्सन। 20 सेकेन्ड चाहिँ दिनु पर्यो। अझ एकुरेटली गर्नु पर्यो नेल बेडलाई पनि यो नङको बिचमा पनि हजुर नङ पनि अलिक क्लिपिङ गरेर छोटो राख्नु होला यो समयमा, त्यो पनि इम्पोर्टेन्ट हुन्छ। नभए नेलको बेडमा जुन हुन्छ त्यहाँ पनि भाइरसहरू नङको सक्छ र साबुन पानीले सफा गर्दा त्यो सफा नहुन सक्छ। अघि डाक्टर साहबले भनेको उसमा दुईवटा क्वेसन छ, यो हावाबाट सर्छ कि सर्दैन भन्ने, अनि अर्को चाहिँ हामीले सुनेको हल्ला अनुसार 26 डिग्री सेल्सियस भन्दा हाई टेम्परेचर भयो भने त्यहाँ हुँदैन भन्ने छ, के हो भनेर सोधेको छ तपाईँ? अब यो पहिलो प्रश्नको उत्तर चाहिँ हामीले पहिला पनि दिइसक्यौँ, किन भन्दा जुन किटाणु त्यो हाछ्यौँ गर्दाखेरि खोक्दाखेरि जुन सानो छिटाहरू जान्छ त्यो किटाणुको चाहिँ फरक साइजहरू हुन्छ र
भन्ने हो भने विभिन्न मान्छेहरूको रिसर्चले के देखाएको छ भन्दाखेरि 2 मिटर 2.5 मिटर र एउटा चाइनाको रिसर्चले 4.5 मिटर पनि भनेर भनेको छ। यो हावाबाट त्यही भएर पक्कै ट्राभल गर्छ, जति टाढा गयो उति कम सङ्क्रमण हुने चान्स भयो। त्यही भएर पनि यो मास्क र अनि त्यसपछि खुल्ला हावामा बस्ने जस्तो बच्चाहरू अहिले स्कुल बन्द भएको छ उनीहरूलाई एउटै कोठामा चाहिँ प्ले गर्न दिनको सट्टो बरु बाहिर हावामा खेल्ने भन्ने त्यो चाहिँ रेकमेन्डेसनहरू हो। अब दोस्रो प्रश्न चाहिँ के थियो? 26 भन्दा माथि। हजुर 26 भन्दा। अब यो चाहिँ हामीले अहिले यो मिथहरूमा भन्नेमा कुरा गर्नेवाला थियौँ। जस्तो अहिले यो कोभिडको सङ्क्रमण हेर्ने हो भने अहिले जुन साउदर्न हेमिस्फियरमा जस्तो अस्ट्रेलिया र यो साउथ अमेरिकामा पनि धेरै देशहरूमा चाहिँ देखिरहेको छ। साधारणतया भन्ने हो भने रुगाखोकीको कीटाणुहरू जाडोमा कमै देखिन्छ, तर यो चाहिँ नोभल यो नयाँ खालको भएको भएर तातो हावापानीमा पनि यसले सङ्क्रमण देखाइरहेको छ। त्यही भएर उत्तिकै हामी केयरफुल हुनुपर्छ। एकदम सही भयो तपाईँले। अब ट्रम्पले भन्नुभयो जस्तै गर्मी आएपछि आफै हराउँछ भनेर भएन। तपाईँले सुनिहाल्नुभयो टम ह्याङ्क्सलाई कहाँ जाँदाखेरि भयो थियो है, अस्ट्रेलिया भन्नुभयो, उसलाई भयो। हजुर ब्राजिलको चाहिँ अब फरेन मिनिस्टरलाई भइरहेछ अहिले, ब्राजिलमा खेर समर छ होइन। हजुर अब चाहिँ अब अफ्रिकाको चाहिँ 26वटा कन्ट्रीमा गइसक्यो। अफ्रिकामा पनि फैलिरहेको भनेपछि गर्मी भन्ने। हजुर गर्मी हुँदैमा यो अरू पहिलाको चाहिँ सार्स र यो मर्स चाहिँ गर्मीमा लागेपछि घटेर गएको थियो। त्यही भएर यो पनि त्यस्तै हो कि भनेर आश चाहिँ गरिएको थियो, तर यो हेर्दाखेरि चाहिँ हुँदैन जस्तो छ। एपिडेमियोलोजिकली हेर्ने हो भने गर्मी र जाडोको चाहिँ ब्याक्टेरिया अथवा भाइरसको आफ्नै प्रोपगेसन मल्टिप्लिकेसन हुने तरिका भन्दा पनि अरू फ्याक्टर पनि हुनसक्छ। जस्तो जाडोमा मान्छे अलिक भित्र बस्नुपर्ने हुन्छ, अलिक क्राउडेड इन्डोर क्राउडिङ हुनसक्छ, त्यसले गर्दाखेरि ट्रान्समिसन बढी भएर हुने हो कि त्यो कुरा चाहिँ थाहा छैन। त्यसै साइन्टिफिकली चाहिँ अहिले हेर्दाखेरि यो तातो बढ्दाखेरि चाहिँ यो भाइरस चाहिँ मर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ सत्य हो। र यसमा म अलिकति डाक्टर प्रकाश काफ्लेलाई लाइन गराउन चाहन्छु। डाक्टर साहब तपाईँ अनम्युटमा हुनुहुन्छ होला, अनम्युट गरेर तपाईँ सुन्दै हुनुहुन्छ हाम्रो कन्भर्सेसन? अब यसमा यो फोमाइट बर्न र ड्रपलेट र एयर बर्नको चाहिँ अलिकति कुरामा नि केही मत छ। यो चाहिँ हावाबाट सर्छ भन्ने कुरामा चाहिँ कस्तो किसिमको चाहिँ पाइएको छ? यसमा केही यसमा हाइलाइट गरिदिनुहुन्थ्यो कि? अघि डाक्टर साहबले भन्नुभयो जस्तै यो हावाबाट सर्ने भनेको एक्ज्याक्टली मान्छेले जब खोकिरहेको हुन्छ उसले चाहिँ त्यो ड्रपलेटहरू चाहिँ स्प्रेड गरिरहेको हुन्छ। त्यो ड्रपलेटको डिस्टेन्स चाहिँ युजली अब 6 to 8 फिटसम्म मुभ हुन सक्ने चान्स हुने भएर त्यो चाहिँ हावाबाट त्यो लेभलमा सर्ने हो। तर आउटडोर सेटिङमा चाहिँ हावाबाट सर्ने रिस्क चाहिँ एक्चुअली कम हुन्छ, किन भन्दा बाहिर चाहिँ ओपन एयर हुन्छ। अनि त्यो हामीले गरेको त्यो जुन हाच्छियो छ त्यसलाई पनि कस्तो हुन्छ भन्दा ऱ्यापिडली त्यो ठुलो एरियामा चाहिँ ओपन एरियामा चाहिँ त्यो एकदम डाइल्युट भएर जान्छ। अनि त्यो चाहिँ डिस्ट्रिब्युट भएर अरू मान्छेमा जानुभन्दा पनि त्यो चाहिँ सराउन्डिङ एरियामा जाने भएर एक्चुअली आउटडोरमा हावाबाट सर्ने चाहिँ चान्स एक्चुअली इन्डोरमा भन्दा धेरै कम हुन्छ भनेपछि घरभित्र भन्दा बाहिर चाहिँ हजुर यसमा के हुने भयो? सुरक्षित काम कारबाहीहरू त्यो चाहिँ एउटा कस्तो भन्दा हामी चाहिँ घरभित्र जस्तो अब आफ्नो परिवारमा बस्दाखेरि एउटा गलत चाहिँ धारणा चाहिँ के भइरहेको हुन्छ भन्दा घरभित्र बस्नुपर्छ, घर बाहिर जानु हुँदैन भन्ने प्रकारको मानसिकता चाहिँ जेनरल पब्लिकमा गएको हुन्छ। खासमा त्योभन्दा राम्रो कुरा चाहिँ बच्चाहरूलाई पनि अथवा हामी बच्चालाई टेक केयर गरेर बस्ने घरमा बस्ने हामी सबैजना चाहिँ भित्र गुम्सेर बस्नुभन्दा बाहिर चाहिँ कस्तो भन्दा बाहिर आउटडोरमा गएर आफ्नो यार्डमा चाहिँ खेलकुदहरू गर्न अथवा चाहिँ बाहिर वाकको लागि जान अथवा हाइकिङको लागि जान अथवा बगैँचा फुलबारीमा काम गर्न। त्यसले गर्दाखेरि मानिस एकाङ्की भएर बस्नु पनि परेन, बाहिरको इन्भाइरोमेन्टसँग रमाइलो पनि लिन पायो। त्यो चाहिँ खासमा बच्चाहरूको लागि अझै स्वस्थकर हुन्छ। धन्यवाद। यहाँ थुप्रै प्रश्नहरू छन्, के गर्नु? पनि क्लारिफिकेसन भयो भने यो डेफिनेटली एयरबर्न डिजिज जुन हाम्रो मेडिकल भाषामा भन्छ हावाबाट सर्ने, हजुर पहिला हामीलाई थियो नि त हावाबाट पनि आउँछ यो महामारी हो भने त्यस्तो किसिमको चाहिँ छैन।
चाहिँ नजिकै अरूको बिरामी भएको मान्छे नभएसम्म चाहिँ यो हावाबाट चाहिँ 1 किलोमिटर 2 किलोमिटर टाढाबाट चाहिँ उडेर आएर चाहिँ हामीलाई सर्ने चाहिँ होइन हजुर। जस्तो अब तपाईँको हस्पिटलमा एउटा बिरामीलाई कुनै कोठामा राखेको छ भने त्यो हजुर। कोठाभित्र चाहिँ सर्न सक्ने हो, किनभने त्यो बिरामीले त धेरै नै त्यो भाइरस निकालेको छ, त्यो कोठा पुरै बन्द छ, कतैबाट सर्कुलेट छैन। त्यहाँभित्र चाहिँ अब बिरामी डाक्टर जाँदाखेरि चाहिँ एकदमै प्रिकसन लिएर जानुपर्ने हुन्छ, किनभने 6 फिटभन्दा टाढै भए पनि त्यो कोठा पुरै भाइरस भइसकेको हुन्छ नि त। त्यस्तो रुममा चाहिँ अब एयरबोर्न प्रिकसन लिनुपर्छ। त्यो भनेर चाहिँ त्यो तपाईँले जुन N95 मास्क भनेको अरू कुराहरू लाउनु पर्ने कुरा छ त्यो भएर हो। तर ओपन एयरमा चाहिँ त्यो अब डाइल्युट भएर डाक्टर भनेर डाइल्युट पनि हुन्छ, धेरै टाढासम्म जाँदैन। त्यही भएर यो सोसियल डिस्टेन्सिङ डिक्राउडिङको जुन कुरा ल्याएको छ नि पुरै त्यही हो कि सकेसम्म मान्छेसँग नजिक भयो तपाईँ अब 6 फिट टाढा भएर मजाले बाइकिङ गर्दै मजाले हिँड्दै गयो भने खासै केही फरक भएन। तर एकदम क्लोज बसिराख्नु हो भने सम्भावना बढी हजुर। सर्ने छ। म प्रश्नको उत्तर गर्नुभन्दा अगाडि हामीसँग धेरै टपिक हजुर, त्यो कभर हुन प्रश्न अलिक एन्डमा गरौँ। हजुर तपाईँहरू के जिज्ञासा छ भने कृपया फेसबुकमा चाहिँ प्रश्न राख्दै गर्नु होला। र हामी भन्दै पनि गइरहेको छौँ, धेरै कुरा हामी कभर पनि गर्छौँ, हजुर। त्यसमै आउन पनि सक्छ। आएरमा तपाईँहरूको प्रश्नहरू फेरि हामीहरू चाहिँ एक एकवटा गरेर आन्सर पनि गर्दैछौँ। हाम्रो साथी हुनुहुन्छ यहाँ सुमनजी, उहाँले चाहिँ नोट गरिरहनु भएको छ तपाईँको प्रश्नहरू, उहाँले हामीलाई डिरेक्ट गर्नुहुन्छ। अब हामी अर्को के कुरामा डिस्कस गरौँ भने हाई रिस्क पपुलेसन, कस्तो मान्छेहरूलाई चाहिँ यो रोगले सङ्क्रमणले गर्यो भने गाह्रो पार्छ। र अब यो मृत्यु दर हेर्दाखेरि पनि हामीले 3-4% चाहिँ चाइनामा देखेका छौँ, र यता आएर इटलीमा चाहिँ मृत्यु दर अलिक बढी देखिएको छ, 8 देखि 10% जति मान्छेहरूको चाहिँ मृत्यु भएको देखिरहेका छौँ। अब त्यसमा पनि एज अनुसारले यङ मान्छेलाई चाहिँ कम देखिएको छ, तर बुढेसकाललाई चाहिँ भएको मान्छे 65 वर्षदेखि माथिको, त्यसमा पनि मेडिकल प्रब्लम भएको मान्छेहरूलाई चाहिँ अलिक बढी देखिएको छ। तर त्यसको मतलब यो होइन कि यङ मान्छेलाई चाहिँ फेरि यसले गाह्रो पार्दैन भनेर। तपाईँले सुन्नुभएको न्युजमा 26 वर्षको डाक्टर चाइनामा हजुर। मृत्यु भएको छ होइन, अर्को 26 को र यसमा अलिकति हाई रिस्क पपुलेसनको बारेमा चाहिँ डिस्कस गरौँ र प्रेग्नेन्सीको बारेमा पनि डिस्कस गरौँ होइन, गर्भवती महिलालाई कस्तो हुन्छ। अब तपाईँले सिएनएनहरू पनि हेरिराख्नु भयो होला, त्यो डाक्टर एन्थनी फाउचीले पनि भनिरहेको हुन्छ। हजुर। जस्तो चाहिँ अब यो चाहिँ के भने अब इम्युन सिस्टम हाम्रो चाहिँ शरीरको रोग प्रतिरोधक क्षमता हजुर। जसमा कम छ त्यो मान्छेहरूलाई बढी चाहिँ सङ्क्रमण जसलाई पनि हुन सक्ने भयो, तर सङ्क्रमण भएर पनि अब सिम्टम नदेखिने तुरन्तै रिकभर गर्न सक्छ। अब नर्मल हेल्थी मान्छेले भने त्यस्तो मान्छेहरूमा चाहिँ त्यो सङ्क्रमण चाहिँ बढ्दै गएर हजुर। अघि डाक्टर जस्तो हाई फिभर हुने, ज्वरो आउने, सास फेर्न नसक्ने, निमोनिया हुने, अनि आइसीयूमा राख्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने, अनि रिकभर नभएर त्यसरी चाहिँ मोर्टालिटी, त्यसरी चाहिँ मान्छेको ज्यान जाने चाहिँ त्यो भएर इन्फेक्सन त जसलाई पनि हुनसक्ने भयो होइन। तर त्यो इन्फेक्सनबाट रिकभर चाहिँ कसले गर्दा कस्तो सिम्टम डेभलप भन्ने चाहिँ आफ्नो शरीरको प्रतिरोधात्मक क्षमतामा भर पर्छ। बच्चाहरूमा चाहिँ जनरली चाहिँ इम्युन एकदम राम्रो हुने रहेछ। बच्चाहरू चाहिँ अब नयाँ भयो, उनीहरूको चाहिँ हरेक कुरा इन्भाइरोमेन्ट नयाँ पनि नयाँ भयो, त्यसैले शरीर चाहिँ त्यही अनुसार तयार छ। कुनै पनि कुरा नयाँ आयो भने 5 एज बढ्दै गयो, एउटा उमेरले पनि जस्तो 65 वर्षभन्दा माथिको मान्छेलाई यसै पनि इम्युन हजुर। कम हुन्छ। अरू रोगहरू जस्तो तपाईँ अब डाक्टर साहब लङ ट्रान्सप्लान्टको डाक्टर हुन्छ, म लिभर ट्रान्सप्लान्टको डाक्टर, हाम्रो त्यस्तो ट्रान्सप्लान्ट अर्गान कुनै अब नेपालमा प्रधानमन्त्रीको किडनी ट्रान्सप्लान्ट भनौँ न, त्यस्तो ट्रान्सप्लान्ट गरेको मान्छेहरूलाई चाहिँ त्यो ट्रान्सप्लान्ट रिजेक्सन नहोस् भनेर इम्युन सप्रेसन मेडिसिन दिएको हुन्छ। त्यस्तो मान्छेलाई एकदम रिस्क हुन्छ कि एकदमै स्पेसल त्यो चाहिँ। त्यो बाहेक पनि डायबिटिज, इभन डायबिटिज भएको मान्छे चाहिँ हाम्रो सुगरको बिरामी, हजुर। सुगर चाहिँ राम्रो कन्ट्रोल भएको अब औषधि खानुपर्ने छ, त्यो पनि एकदम इम्पोर्टेन्ट इम्युन डायबिटिज। सिओपिडी हामीहरूको धेरैसँग चाहिँ जुन क्रोनिक लङ डिजिज हजुर। फोक्सोको समस्या, त्यो अक्सिजन राम्रोसँग सर्कुलेसन हुँदैन, इम्युन दम चुरोट खाने मान्छेको सिओपिडी हुने मान्छे, कन्जेस्टिभ हार्ट फेलियर जुन हार्टको चाहिँ त्यो दबाई खाएर नै खुट्टाहरू सुनिराख्ने, मुटुको त्यो समस्या हुने मान्छे, मुटुको रोग, छातीको रोग, डायबिटिज, कुनै पनि प्रकारको चाहिँ इम्युन सप्रेसन औषधि खाएको मान्छेहरू, अनि ट्रान्सप्लान्ट अर्गान ट्रान्सप्लान्ट गरेको मान्छे एकदम। त्यसपछि अब जस्तो जिआईको सिस्टम भने हाम्रो चाहिँ क्रोन्स डिजिज भन्ने, कोलाइटिस भन्ने, अब लिभरको चाहिँ सिरोसिस क्या, लिभर सिरोसिस भएको मान्छेहरू एकदम हुन्छ। अनि अर्को चाहिँ प्रेग्नेन्ट मान्छेहरूलाई पनि अरूलाई भन्दा बढी रिस्क हुन्छ भन्ने चाहिँ देखिएको छ। किनभने प्रेग्नेन्सीमा चाहिँ के हुन्छ भने त्यो बडीले चाहिँ अब बच्चालाई चाहिँ केही असर नगरोस् भनेर बडीले नर्मली चाहिँ हुने इम्युन रेस्पोन्स चाहिँ घटेको हुन्छ कि त्यतिखेर, किनभने बच्चालाई रियाक्सन नहोस् भनेर आमाबाट। तर त्यही बेला भाइरस पऱ्यो भने चाहिँ त्यो रिकभर हुन चाहिँ गाह्रो हुन्छ, बढी रिस्कमा आउँछ। अब यसमा प्रेग्नेन्ट आमालाई पनि हुने छ र त्यसको बच्चालाई कस्तो असर पर्छ भन्ने कुरा अहिलेसम्म थाहा छैन, त्यही अहिलेसम्म त्यो छैन। विचार गर्न त्यसको लागि प्रेग्नेन्ट हुनुहुन्छ भने एकदमै केयरफुल हुनु पऱ्यो। जबमा बडो बरु अलिकति छुट्टी लिएर घर बस्ने हो कि के गर्ने हो होइन, परिवारबाट पनि अलिक टाढा बस्नु पऱ्यो, अरू परिवारको मान्छे पनि नजिक आउनु भएन, त्यो चाहिँ गर्नु अलिकति जरुरी छ। र अर्को इम्युन सिस्टम लो हुने कुरा, जुन हाम्रो रोगको सँग लड्ने क्षमता छ त्यो क्षमता विभिन्न कारणले हुन्छ, एउटा औषधिको कारणले गर्दा, अरू रोगले गर्दा। तर पनि भाइरसको अगेन्स्टमा जुन लड्ने क्षमता कसै कसै जेनेटिकली पनि कन्ट्रोल हुन्छ। कोही मान्छेको जन्मिँदै हामीहरू चाहिँ भाइरसको कसैलाई रुगा सजिलो लाग्छ, कसैलाई लाग्दैन।
अब जसलाई चाहिँ अलिकति इम्युन कम छ उसले त फाइट गर्न सक्दैन। नसकेपछि यो रोग फेरि कस्तो अलिकति अप्ठ्यारो छ भने यसलाई छिट्टै फोक्सोको जुन चाहिँ एल्भोलायरमा होइन भित्र गएर चाहिँ सानो सानो ठाउँमा चाहिँ यसले इन्फेक्ट छिटो गरिहाल्छ, तुरुन्त गर्छ। रेस्पिरेटरी फेलर हामी जुन भन्ने गर्छौँ हजुर र लङ्सले चाहिँ कामै गर्न नसक्ने भएर चाहिँ डेथ हुन चाहिँ अलिक अरूभन्दा यसले चाहिँ चाँडो छ है डाक्टर त्यसमा। हजुर यसलाई हामी मेडिकल टर्ममा चाहिँ ARDS भन्छौँ, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, जुन चाहिँ यहाँ अमेरिकामा अङ्ग्रेजीमा चाहिँ डबल न्युमोनिया भनेर हजुर। यसको चाहिँ के हो भन्दाखेरि जुन भाइरस आफैले त सङ्क्रमण गर्यो तर बडीले चाहिँ आफ्नो जिउले चाहिँ त्यसलाई प्रतिरोध गर्नको लागि चाहिँ जुन आफ्नो मेकानिजम गर्छ त्यो धेरै नै बढी हुन्छ हजुर। र अनि त्यसपछि फोक्सोको फेलियर हुन्छ। यतिसम्म भएको छ कि मान्छेहरू लाइफ सपोर्टमा भेन्टिलेटरमा धेरै छन्, इभन एक्मो भन्ने लाइफ सपोर्टमा छ, इभन चाइनामा चाहिँ लङ ट्रान्सप्लान्ट पनि गर्नु परेको एक्जाम्पलहरू छ। त्यही भएर यो सिरियस हुनसक्छ र डाक्टर साहबहरूले भन्नुभयो जस्तो यो शरीरको लड्न नसक्ने क्षमता कम भएका मान्छेहरू विशेष गरेर हामी जति उमेर हुँदै जान्छ त्यो क्षमता कम हुँदै जान्छ र 80 वर्ष माथि चाहिँ 100 जनालाई चाहिँ यो रोग लाग्यो भने 15 जनासम्म मान्छे मरेको देखिरहेको छ। अरू जस्तो फ्लूमा त्यतिको छैन। त्यही भएर यो अर्को कुरा के हो भन्दाखेरि अब जस्तो भ्याक्सिनको कुरा हामी अहिले यसको त कुनै खोप छैन। तर अब जस्तो फ्लूको के छ भन्दाखेरि प्रत्येक वर्ष हामी लाउँछौँ। त्यसलाई ठिक हुने फ्लू आए पनि नआए पनि अलिकति त्यसले त प्रोटेक्ट गर्छ। अनि धेरैजनाले खोप लगाएपछि के हुन्छ भन्दा एउटा हर्ड इम्युनिटी भन्ने कुरा हुँदो रहेछ। धेरैजनाले खोप लगायो भने त्यो ग्रुपमा चाहिँ कुनै पनि रोग छिर्नलाई गाह्रो हुन्छ। त्यस्तो कुरा यसको केही पनि छैन, भ्याक्सिन छैन, पुरै कुरा नौलो भयो, मान्छेको जिउले नै यसलाई पहिलोचोटि देख्यो, त्यही भएर यसको लागि कुनै प्रतिरोधै छैन। त्यही भएर चाहिँ गाह्रो भयो। त्यहाँमाथि एउटा कुरा थप्न मन लाग्यो, त्यो चाइनामा भएको चाहिँ फर्स्ट पहिलो 500 पहिलो 1000 चाहिँ एकदम स्टडी गरिकन उनीहरूले रिपोर्ट पब्लिस गरिसके होइन। त्यहाँ चाहिँ अब सबैभन्दा हामीले भने जस्तै यो अलि एकदम एजेड मान्छेहरू 65 वर्षको माथिका भने जस्तो लङको फोक्सोको मुटुको रोग मान्छेहरू मात्रै मरिरहेका थिए होइन। 1-2 जना डाक्टर जस्तो 24 वर्षको 32 वर्षको हेल्थी डाक्टरहरू पनि मरिरहेको। त्यो ट्रेन्ड चाहिँ अहिले झन् बढाएको छ। जब यो डिजिज चाहिँ अब युरोपतिर आयो, अहिले युरोपमा इटालीमा हेऱ्यो भने चाहिँ आधा जति मान्छे चाहिँ 50 वर्षतिर घुमेको मान्छेहरू, मिड एज चाहिँ एभरेज एज चाहिँ मोर्टालिटी चाहिँ त्यो 65 वर्ष छैन, अब घटिरहेको छ। त्यसैले के पनि भनेको छ भने यो हाम्रो चाहिँ यो वेस्टर्न सोसाइटीमा चाहिँ अझ रोग प्रतिरोधक क्षमता अझ कम हो कि यस्तो भाइरसहरूको इन्फेक्सन, किनभने एकदम त्यो हाइजिन हाइपोथेसिस पनि भन्छ नि एकदम सोसाइटीमा चाहिँ अझ मान्छेलाई बढी चान्स हुन्छ भने जस्तो त्यो ट्रेन्ड हो कि भनेर चाहिँ मान्छेले स्टडी गरिरहेको छ। त्यो अहिले हेर्नुभयो भने अहिलेको रिपोर्ट हेर्दै जानु भने त्यो एज चाहिँ अब 50 वर्षको मान्छेहरू 45 वर्षको मान्छेहरू पनि मर्ने ट्रेन्ड चाहिँ बढ्दै गइरहेको छ। त्यसैले एकदम केयरफुल हुनुपर्ने छ। र अर्को इम्पोर्टेन्ट के हुनुपर्ने कुरा चाहिँ आफू हेल्दी भएर यङ मान्छेले आफू नमरे आफूलाई केही नभए पनि एउटा क्यारियर भएर भेक्टर भएर चाहिँ आफ्नो घरमा आफ्नो छिमेकमा कोही आफ्नो घरको बुवा आमालाई आफ्नो सानो बच्चालाई अथवा त्यस्तो प्रेग्नेन्ट वुमेनहरूलाई चाहिँ हामीले चाहिँ त्यो क्यारी गऱ्यौँ भने त्यसले गर्दा नराम्रो चाहिँ कन्सिक्वेन्स आउने हुन्छ। त्यसैले सबैको रोल छ यसमा, प्रिभेन्सन गर्न चाहिँ हेल्दी मान्छे यङ मान्छेदेखि लिएर सबै मान्छेले केयरफुल हुनुपर्ने काम चाहिँ त्यो। यही कुरामा 2टा प्रश्न यहाँ आयो तपाईँलाई। एउटा के आएको छ नि हर्ड इम्युनिटीको चाहिँ अलिकति एक्सप्लेन गरिदिनुहोस् भन्ने आएको छ कसैको। अनि एउटा अर्को के आएको छ नि हामीलाई डायबिटिज कोलेस्ट्रल त्यस्तो समस्या हुनेलाई चाहिँ हामी हाई रिस्कमा छौँ कि छैनौँ भन्ने आएको छ। हजुर, यो पहिला दोस्रो प्रश्नको पहिला उत्तर दिउँ। डायबिटिज चाहिँ डेफिनेटली इम्युन हाई रिस्क पपुलेसनमा गरिनुहुन्छ। जस्तो कुरा गर्ने हो भनेदेखि यो अमेरिकाको अब यो CDC-ले जस्तो खोप लगाउने कसलाई खोप लगाउने भन्ने कुराहरू गर्दाखेरि न्युमोनियाको खोप लगाउने पपुलेसनमा डायबिटिजलाई पनि राख्छ। किन भन्दाखेरि न्युमोनिया भन्ने चान्स यत्तिकै अरू किटाणुहरूले न्युमोनिया गराउने चान्स पनि डायबिटिजमा बढी हुन्छ। त्यही आधारमा चाहिँ कोभिड यो सङ्क्रमण पनि डायबिटिज हुने मान्छेहरूलाई हाई रिस्क हुने भयो। त्यस्तै हाई ब्लड प्रेसर कोलेस्ट्रोल अनि अलिकति हामी ओभरवेट भएका मान्छेहरूलाई पनि त्यो रिस्क बढी हुन्छ। त्यही भएर अलिक केयरफुल हुनु पर्यो। अनि पहिलो प्रश्नको चाहिँ यो जुन हर्ड इम्युनिटी भनेर भनिन्थ्यो कुरा भएको छ, के हुन्छ भन्दाखेरि कुनै पनि जनसङ्ख्यामा चाहिँ धेरैजना मान्छेलाई कुनै रोगको विरुद्धमा चाहिँ त्यो इम्युनिटी छ, रोगसँग लड्ने क्षमता छ भने अरू
त्यो क्षमता नभएका मान्छेहरूलाई पनि त्यो हर्ड भनेको नेपालीमा उल्टा गर्दाखेरि चाहिँ जस्तो काउ हर्ड भने जस्तो गाईहरूको एउटा बथान हर्ड बथान हो त्यो बथानी इम्युनिटी जुन हुन्छ त्यो अरूले प्रोटेक्ट गरेको हुन्छ इम्युनिटी कम भएको मान्छेलाई पनि भन्ने कुरा त्यसमा यस्तो छ त्यो जो बिरामी आफैलाई हर्ड इम्युनिटीले चाहिँ इफेक्ट गर्ने होइन। जस्तो मलाई इन्फेक्सन भयो तर हाम्रो हर्डमा दुईजना डाक्टर साहब हुनुहुन्छ उहाँलाई चाहिँ इम्युनिटी छ भने एउटा वाल क्रिएट हुन्छ र मबाट उहाँ गयो उहाँ बिरामी हुनुहुन्न त्यसपछि अर्कोमा गएन त्यसले चाहिँ ब्लक गरिदिन्छ। ब्लक गरेपछि कम्युनिटी ट्रान्समिसन भएर चाहिँ जाँदैन किनभने त्यो 6 फिटबाट एउटाबाट 6 फिट अर्कोबाट 6 फिट 6 फिट गरेर जानु पर्यो नि त्यहाँ सबै धेरै जसो मान्छे इम्युन छन् भने त त्यो लामो टाढासम्म जान सकेन नि। तर यसमा चाहिँ हर्ड इम्युनिटी पनि छैन र हामी आर्टिफिसियली इम्युनाइजेसन गराउन सक्ने पनि कन्डिसन छैन किनभने हामीसँग अहिले चाहिँ औषधि पनि छैन यसको लागि इम्युनाइजेसन गराउन। त्यसको लागि अब यो इम्युनाइजेसनको कुरा अलिकति म ल्याइहाल्छु किनभने एकचोटि यो क्वेसन पनि आउँछ हजुर सियाटलमा टेस्ट भयो र के पनि आइरहेछ भने आज बिहानै पनि म उठ्दै आमाले भन्नुभयो तँलाई अरे अब त निको हुने भइसकेको छ चाहिँ मैले न्युजमा हेरेको यसको त भ्याक्सिन आइसकेको छ नि भन्नुभयो। हजुर त्यस्तै खालको जिज्ञासा होला कहिले आउँछ यसको त्यहाँ पनि त्यो प्रश्न पनि छ हजुर। यो चाहिँ हामीले 1 वर्षसम्म चाहिँ यसलाई आश नगरौँ किनभने कसैले रिसर्च गरेर निकालो भन्दैमा त्यो चाहिँ पब्लिकमा युटिलाइजेसन हुँदैन। यो कुनै पनि औषधिको रिसर्चको फेजदेखि पब्लिकमा आउनको लागि जेनरल लाइफ साइकल भनेको 5 देखि 10 वर्ष लाग्छ कुनै पनि औषधि चाहिँ आउन किनभने त्यसको पहिला एउटा फेज 1 फेज 2 ट्रायल हुन्छ त्यस पछाडि चाहिँ पब्लिकमा टेस्ट गर्नुपर्छ र पार्टिकुलरली यस्तो खालको चिज यो इम्युनाइजेसन त कसलाई दिने हो भन्दाखेरि हेल्थी मान्छे स्वस्थ मान्छेलाई दिने हो र यसको साइड इफेक्ट पनि टेस्ट गर्नु पऱ्यो नि त। यसले रोग निको पार्छ कि पार्दैन मात्रै होइन यसले साइड इफेक्ट त्यही गर्छ कि हामीहरू नभए मिलियन मान्छेलाई चाहिँ बिलियन मान्छेलाई इन्जेक्सन दियो भरे चाहिँ यसले नराम्रो इसेल गर्नु रहेछ भने त यसले त मान्छेलाई मार्ने डर हुन्छ। त्यसलाई त्यो टेस्ट गर्नु पऱ्यो। त्यो टेस्ट गर्नको लागि पनि हामीले 2-4 जनामा गएर भएन हजारौँमा जानु पऱ्यो त्यसको रिजल्ट हेर्नु पऱ्यो फेरि त्यो टेस्टलाई रिटेस्ट गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ आश चाहिँ यसको 1 वर्षभित्रमा कसैले चाहिँ आउँछ भनेर चाहिँ कसैलाई पुरा भन्छ भने त्यो कुराको पनि नलाग्नु होला तर यो चाहिँ आउँदैन। रिसर्च गर्ने ब्याकग्राउन्ड भएर नाताले एउटा चाहिँ के भन्छ यो 1 वर्ष त डेफिनेटली लाग्छ अर्को सिजनमा तयार होला भ्याक्सिन चाहिँ। तर एउटा मान्छेमा अलिकति कन्फ्युजन के हुन्छ भने कहिले काहीँ चाहिँ तिनीहरूले के पनि डेभलप गर्छन् भने यो हाइपर इम्युन सिरम भनेर डेभलप गर्छन् कि त्यो चाहिँ भ्याक्सिन होइन। जस्तो चाहिँ अब चाहिँ चाइनातिर अब त्यत्रो मान्छेलाई भएर चाहिँ अहिले 70-80 हजार मान्छे रिकभर भइसक्यो भन्छ नि त्यो रिकभर भएको मान्छेमध्ये कतिजना तिनीहरूले भोलिन्टियर लिएर तिनीहरूको स्टडी गरिसके कि तिनीहरूको चाहिँ ब्लड ल्याएर तिनीहरूको सिरम ल्याएर त्यहाँ चाहिँ कुन चाहिँ एन्टिबडी बडी त्यो मान्छेमा चाहिँ अब नर्मल मान्छेभन्दा कुन एन्टिबडी चाहिँ बढी रहेछ त्यसमा त्यो एन्टिबडीले चाहिँ तिनीहरूलाई जोगाएको हो कि भनेर त्यस्तो एन्टिबडीहरू सबै सिलेक्ट गरेर फिल्टर गरेर त्यसको कन्सन्ट्रेटेड चाहिँ त्यो एन्टिबडीहरू जुन इम्युन दिने एन्टिबडीको कन्सन्ट्रेटेड जस्तो हाम्रो सर्पलाई टोक्यो भने त्यसको चाहिँ दिन्छ नि भेनम त्यस्तो भेनम खालको एन्टिबडीहरू चाहिँ क्रिएट गर्ने काम भइरहेछ। त्यस्तोले चाहिँ के हुनसक्छ भने अब एक्युटली लागिसकेको मान्छेलाई चाहिँ बचाउनलाई त्यो एन्टिबडी दिन सक्ने त्यो चाहिँ छिटै आउन सक्छ। तर भ्याक्सिन होइन त्यो चाहिँ ट्रिटमेन्ट हो। भ्याक्सिनलाई त सुई आउने भन्ने हामीले 1 वर्षभन्दा अगाडि चाहिँ अपेक्षा नगर्दा हुन्छ। भ्याक्सिनको अपेक्षा नगरौँ तर जो अहिले डाक्टरले भने जस्तो जुन चाहिँ हामी चाहिँ एन्टिबडी जुन भन्छौँ हजुर त्यो चाहिँ रोग लागिसकेको मान्छेलाई दिने उपचार गर्ने पद्धति चाहिँ त्यो चाहिँ 5-6 महिनामा आउन पनि सक्छ आउँछ। आज चाहिँ न्युजमा सियाटलमा फर्स्ट टेस्टिङ भयो भनेर न्युज आयो। एक्ज्याक्ट टेस्टिङ भयो भनेको मतलब चाहिँ के भने जस्तो म अस्ति मात्रै एउटा चाहिँ भाइरल चाहिँ मिटिङमा गएको थिएँ। अब 1 महिना अगाडिसम्म मिटिङ हुँदै थियो त्यसमा चाहिँ जस्तै गिलियड भन्ने कम्पनीले चाहिँ के भन्थ्यो भने उनीहरू चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी सेट गरेर बसिसकेका छन् कि यति ठुलो चाहिँ डिमान्ड छ। अब त्यो कसैले कहीँ भ्याक्सिन चाहिँ को सानो स्याम्पल अथवा रिएजेन्ट मात्रै क्रिएट गर्ने बित्तिकै फर्मुला मात्रै क्रिएट गर्ने उनीहरूले तुरन्तै म्यानुफ्याक्चर गरिहाल्छ कि सबै तयार भएर बसेको छ सबै कम्पनीहरू। तर त्यो भर्खर सुरु भएको पहिला एफिकेसी टेस्ट हुन्छ सेफ्टी टेस्ट हुन्छ पछि फेरि अब डबल ट्रिपल कति टेस्ट गरेर म पनि डाक्टर साहब जस्तै रिसर्चमा इन्भल्भ छु इनोभा फेयरफ्याक्स हस्पिटलमा र हामी कहाँ अहिले कोभिडका बिरामीहरू छन्। दाइले भन्नुभयो जस्तै डाक्टर साहबले भन्नुभयो जस्तै गिलियड भन्ने औषधि कम्पनीले एउटा एन्टाभाइरल ड्रग जस्तो चाहिँ फ्लू भयो भने मान्छेलाई हजुर त्यो फ्लूको लागेको ट्रिट गर्नलाई त्यो छोटो जुन फ्लूलाई छिटो निको बनाउनको लागि औषधि ट्यामी फ्लू भन्ने नाम सुन्नुभयो हजुर ट्यामी फ्लू भने जस्तै यसको लागि पनि एउटा नयाँ औषधिको टेस्टिङ भइरहेको छ अनि अर्को एउटा पदार्थको पनि टेस्टिङ भइरहेछ त्यस्तो ट्रिटमेन्टहरू भइरहेछ तर भ्याक्सिन डेभलप गर्नलाई चाहिँ धेरै समय लाग्छ र त्यो ट्रायलहरूबाट आउँदाखेरि अब अर्को सिजनमा होला तर यो सिजनमा गाह्रो छ भनेपछि जिज्ञासाहरू थुप्रै छ कि त पछि गरौँला पहिले हजुर अब अलिकति हामी चाहिँ यस्तो प्रसङ्ग बदलौँ हजुर
अब हामीले अर्को चाहिँ प्र्याक्टिकल सेन्समा फेरि हो घरमा एकजनालाई रोग लाग्यो, कोरोना भाइरस लाग्यो अथवा सङ्क्रमण शङ्का भयो अथवा टेस्ट गरेर हेऱ्यो पोजिटिभ भयो, अब के के गर्ने? पहिला चाहिँ शङ्का भयो के गर्ने, हजुर टेस्ट गरेर पोजिटिभ भइसकेपछि अब के गर्ने त्यो यो विषयमा त हामीले अब किनभने आज भए पनि भोलि भए पनि यो त आउँछ अनि यो कुरामा के गर्ने? सबभन्दा पहिला चाहिँ रोगको लक्षण देखियो भने कहिले डाक्टरकोमा जाने, कहाँ ल्याबमा जाने, कसरी डाक्टरलाई कन्ट्याक्ट गर्ने, यसको बारेमा अलिकति केही डिस्कसन गरौँ। अब त्यसो सबै कुरा त अब तपाईँले चाहिँ यो सिडिसी अमेरिकाको जुन हाम्रो सिडिसी छ नि, हजुर। सेन्टर फर डिजिज कन्ट्रोल, त्यसले चाहिँ दिनदिनै अपडेट गरिरहेको छ। हजुर। हामी अमेरिकामा बसेर त्यही नै फलो गर्नुपर्छ, त्यसमा वेबसाइटमा सबै देखिन्छ। तर मुख्य कुरा चाहिँ के छ भने अघि भने जस्तो लक्षणहरू, जस्तो अब कतै कन्ट्याक्ट कोही मान्छे चाहिँ अब तपाईँले कन्ट्याक्ट गर्यो, त्यो मान्छेलाई चाहिँ अब कोरोना भाइरस पोजिटिभ भयो, कन्ट्याक्ट नोन कन्ट्याक्ट होइन, त्यस्तो भएपछि एकदम शङ्का गर्नु परिहाल्यो। त्यस्तै गरेर अब ज्वरोको लक्षण देखियो अथवा रुगाखोकी लाग्न थाल्यो, लक्षण शङ्कास्पद लक्षण हुने बित्तिकै फर्स्ट थिङ गर्ने भने चाहिँ थिङ्क एबाउट आफ्नो परिवार, आफ्नो वरिपरिको मान्छेको बारे सोच्नु, आफूलाई सेल्फ क्वारेन्टाइनमा राख्ने। त्यसो आफूलाई कुनै शङ्का हुने बित्तिकै आफू चाहिँ अरूबाट आइसोलेटेड हुनु पऱ्यो, ओके? त्यो मान्छेलाई आइसोलेट भएर बस्नु पऱ्यो, सकेसम्म छुट्टै कोठामा बस्नु पऱ्यो, छुट्टै बाथरुम युज गर्नु पऱ्यो, सकिन्छ भने त्यो सबभन्दा हुँदैछ। अरू परिवारसँग सँगै किचनमा सँगै खानु पनि त्यो डिस्टेन्स मेन्टेन गरेर गरेर छुट्टै उसकै कोठामा ल्याएर खानु पऱ्यो, कोठामा बस्नु पऱ्यो। सिम्टम्स त्यसपछि सिम्टम्स हेर्दै जानु पऱ्यो। अब एकदमै अघि भने जस्तो 104 ज्वरो आउने, अब सास गर्ने गाह्रो हुने, एकदमै खोकी त्यस्तो भयो भने चाहिँ के गर्ने? तुरुन्तै अब कल गर्नु परिहाल्यो, कल गरिहाल्ने होइन। त्यसमाथि पनि अझ त्यो डबल निमोनियाको सिम्टम्स छ, कसलाई गर्ने? 911 कल गरेर हस्पिटल त्यो त्यति खालमा चाहिँ आफ्नो डाक्टरलाई कल गर्ने, ओके? त्यो अहिले चाहिँ 911 पनि एकदमै ओभरवेल्मिङ भएको रहेछ। त्यसैले उनीहरू चाहिँ सकेसम्म माइनर सिम्टम्स भए चाहिँ सामान्य ज्वरो आयो, रुगाखोकीको सिम्टम्स आयो, सास फेर्न गाह्रो होस्, लक्षण देखा पऱ्यो, शङ्का पऱ्यो भने आफ्नो डाक्टर, आफ्नो प्राइमेरी डाक्टरलाई फोन गर्ने। त्यहाँ उनीहरूको फोनबाट उनीहरूले चाहिँ अहिले फोनबाटै सबै टेलिमेडिसिनको सिस्टम सुरु भइसकेछ। फोनैबाट उनीहरूले यो गर त्यो गरेर सबै सल्लाह दिन्छ, सबैलाई जोगिन पनि कन्ट्याक्ट पनि कम हुन्छ। त्यतिसम्म ठिकै छ। तर सिम्टम्स चाहिँ बढ्दै गएर जस्तो डबल निमोनिया भनेर अब सास फेर्न एकदम गाह्रो भयो, देख्ने, छाती दुख्ने, जिउनै निलो हुने, ओठ निलो भइसकेको, त्यस्तो पनि हुनसक्छ। तुरुन्तै 24 घन्टामै घन्टैभित्र मान्छेको सिम्टम्स चाहिँ चेन्ज गरेर आउँछ। त्यस्तो मान्छेले चाहिँ तुरुन्तै 911 कल। हजुर। तर भन्न चाहिँ पऱ्यो हामीलाई यहाँ चाहिँ यस्तो शङ्का छ, कोभिड भाइरस हो कि भन्ने शङ्का भइरहेछ भनेपछि उनीहरू आउने मान्छे पनि त्यही अनुसार तयार भएर आउँछ। त्यसैले त्यो चाहिँ सर्टेन त्यो एकदम सास फेर्न गाह्रो हुने, निलो हुने, ज्वरो आउनेसम्म पनि ठिकै छ। तर सास फेर्न निमोनिया भइसकेपछि चाहिँ त्यो सास फेर्न गाह्रो भएपछि र हात खुट्टा निलो हुने, ओठ निलो हुने, छाती दुखेर छाती प्रेसर हुने भएपछि त्यो चाहिँ 911 त्यो चाहिँ हजुर। यसमै थप्न चाहन्छु। हामी यो दिनदिनै हामीले डिल गरेर आउँछौँ बिरामीहरूसँग। मेन कुरा चाहिँ अब पहिला भने जस्तै जस्तो साधारण रुगाखोकी, फ्लू र यसको बिचमा चाहिँ हामी साधारण जनमानसमा चाहिँ छुट्याउने क्षमता नभएको भएर चाहिँ सबभन्दा पहिलो फोन कल चाहिँ आफ्नो डाक्टरलाई हुनुपर्छ। अनि डाक्टरले चाहिँ अब त्यो तपाईँको जुन सिम्टमहरू, लक्षणहरू छ त्यो अनुसार चाहिँ अनि कता जाने भनेर गाइड गर्नुहुन्छ आफ्नो डाक्टरहरूले। हजुर। तर धेरै नै अप्ठ्यारो भइसकेको समस्या जस्तो हाई रिस्कको कुरा गरियो होइन, जुन फोक्सोको बिरामीहरू, दमको बिरामी अथवा चाहिँ ट्रान्सप्लान्ट अब औषधि आफ्नो रोगसँग लड्ने क्षमता कम भएको हुने औषधि खाने बिरामीहरूले चाहिँ अलिक छिटो नै कन्ट्याक्ट गर्नु पऱ्यो आफ्नो डाक्टरहरूलाई। र त्यस्तो चिकित्सा हुने लक्षणहरू देखियो भने चाहिँ छिटै 911लाई कल गर्न पनि हिचकिचा आउनु भएन। हजुर। साधारण रुगाखोकीको जस्तो मात्रै लक्षण छ भने चाहिँ इमर्जेन्सीमा नजानु होला। इमर्जेन्सी भिजिट जति सक्दो कम गर्नु होला। किनभने इमर्जेन्सी अर्जेन्ट केयर सेन्टरमा अरू बिरामी हुन सक्छन् र आफूलाई कोरोना भाइरस लागेको छैन भने पनि त्यहाँ गएपछि अनि चाहिँ लाग्नु डर। त्यसले गर्दाखेरि अलिक सिरियस नभएसम्म नजानु होला। र हाम्रो विचारमा प्राइमेरी केयर डक्टरलाई नै फोन गरेर टेस्टिङ गर्न चाहिँ जति सक्दो चाँडो त्यसमा गर्नु होला। अब अहिले अमेरिकामा चाहिँ यसको अझै पनि अभाव छ। हिजो पनि हाम्रो डिस्कसन भएको थियो यसमा। इभन हस्पिटलमा पनि अभाव छ, हस्पिटलमा पनि कोटा सिस्टम राखेको छ। त्यसले गर्दाखेरि अब यो सिचुएसन चेन्ज होला। मैले यहाँ आउनुभन्दा अगाडि हामीले चाहिँ क्वेस्ट ल्याबलाई पनि हामीले कन्ट्याक्ट गरेको थियौँ। क्वेस्ट ल्याबले पनि लिँदैन स्याम्पल। तपाईँ ल्याबमा गएर चाहिँ स्याम्पल दिन्छु भन्दाखेरि उनीहरूले स्याम्पल दिँदैन। अहिले स्याम्पल लिन कि चाहिँ हस्पिटलाइज हुनुपर्छ कि चाहिँ प्राइमेरी केयर डक्टरकोमा जानुपर्छ। उनीहरूले गरेर सिडिसीको थ्रुबाट मात्रै टेस्ट गर्न सक्ने कन्डिसन छ। र यो सिचुएसन चेन्ज होला सायद 1-10 दिनमा चाहिँ चेन्ज होला। यो चाहिँ मैले हस्पिटलमा डाइरेक्टली डिल गरिरहेको प्रब्लम भयो। जस्तो हाम्रो फोक्सोको बिरामीहरू कोभिडको शङ्का भयो। के भएको छ भन्दाखेरि सुरुमा चाहिँ किटहरू पटक्कै थिँदै थिएन। कमर्सियल ल्याबहरू, ल्याबकोट, क्वेस्टहरूले पनि टेस्ट गरिरहेका थिएनन्। डिपार्टमेन्ट अफ हेल्थले स्ट्रिक्ट क्राइटेरिया राखेको बिरामीहरूलाई मात्रै टेस्ट गर्थ्यो र त्यही अनुसार चाहिँ आयो।
पछि अब अहिले ल्याब कोस्ट र ल्याब कोस्ट र क्वेस्टले क्वेस्ट। गर्न थाल्यो तर क्वेस्ट यति ओभरअल भएको छ वेस्ट कोस्टमा कि यतापट्टि गर्दै गर्दैन हो। आजकल ल्याब कोडले गर्न थालेको छ हजुर। त्यसको पनि टर्न अराउन्ड टाइम चाहिँ 72 घण्टाभन्दा अगाडि रिजल्ट आउँदैन अनि सिडिसीले नै के भनेको छ भन्दाखेरि साधारण रुगाखोकी मात्रै हो र ज्वरो र मात्रै हो भनेदेखि त्यो जचाउनलाई हामीले प्रायोरिटाइज गरेर त्यस्तोलाई त जचाउँदैनौँ हामी र अनि एकदम हाई सस्पिसन भएको चिकित्साहरूलाई मात्रै चेक गर्छौँ भनेर भनिरहेछ कुनै कुनै हस्पिटलहरूमा जस्तो मेयो क्लिनिक क्लिभल्यान्ड क्लिनिकहरूमा चाहिँ यिनीहरूले आफ्नै टेस्ट डेभलप गरेर अब हामी इनोभामा पनि त्यो गर्न लागिरहेका छौँ अनि त्यस्तोमा चाहिँ एउटा छुट्टै युनिट जस्तो बनाएर ड्राइभ थ्रु गरेर त्यसरी टेस्ट गर्ने पनि सिस्टम आउन थालेको छ तर यथार्थता के हो भनेदेखि अमेरिकाले चाहिँ धेरै ढिलो गर्यो यो टेस्टिङको लागि हाम्रो यो यति ठुलो प्रब्लम हुन्छ विकराल प्रब्लम हुन्छ भन्ने समस्या हुन्छ भन्ने त यो कसैले अन्दाजै गरेनन् हजुर अनि त्यही अनुसार हामी धेरै पछाडि पर्यौँ हजुर अब यसबाट स्पष्ट के देखिन्छ भने टेस्टिङ गर्ने किट्स हामीसँग छैन हामीले पर्याप्त रूपमा टेस्टिङ गरेका छौँ र अहिले हामी चिकित्सकहरूले चाहिँ डायग्नोसिस यो बेसिकली क्लिनिकल डायग्नोसिस हामी भन्छौँ लक्षणहरू हेरेर मात्रै डायग्नोसिस गरिरहेका छौँ तर त्यो एक्युरेट छैन मान्छेको लक्षण मात्रै हेरेर गर्न सकिँदैन टेस्टिङ नै यसको चाहिँ पक्का रिजल्ट गर्ने चाहिँ त्यो हामी गर्न पाइरहेको छैनौँ त्यो कारणले गर्दा के चाहिँ सम्भावना छ भने कम्युनिटीमा धेरै मान्छेहरू चाहिँ कोरोना भाइरसले भुगिरहेको हुन सक्छन् र तिनीहरूले अरूलाई सङ्क्रमण गरिरहेका छन् बढाइरहेका छन् त्यस कारणले गर्दाखेरि पनि हुनसक्छ अहिले गभर्मेन्टले चाहिँ सबै कुरा सटडाउन गरौँ भनेको कारण त्यो पनि एउटा हुनसक्छ र तपाईँ हामीले पनि कुरा बुझ्नुपर्छ कि लक्षण नभएका मान्छेहरू पनि अथवा माइल्ड लक्षण भएका मान्छेहरू पनि कोरोना भाइरसको हुन सक्छन् किनभने हामीले टेस्ट गरेका छैनौँ हामीलाई थाहा छैन त्यसले गर्दा अहिले हामी बाहिर जाँदाखेरि चाहिँ धेरै सेफ्टी फिल गरेर जानु हुँदैन त हामीले चाहिँ तपाईँलाई यो तर्साउनलाई भने होइन र अहिलेको सिचुएसनमा हामी साँच्चै भन्यो भने अलिक तर्सिनु पनि जरुरी छ हामी तर्सेर दुई चारजनाको जिन्दगी बचाउन सकिन्छ भने यसलाई चाहिँ हामीले ओभर रियाक्ट गर्नु नै जरुरी छ कहिले कहिले कुनै कुरामा ओभर रियाक्ट गरेर पछि चाहिँ हामी चाहिँ गलत रहेछौँ भनेर भन्दाखेरि भन्न पाइयो भने त्यो राम्रै कुरो हुन्छ जस्तो लाग्छ अनि हजुर अब भने मतलब बाहिर नजानु भने हाम्रो डाक्टर साहबले भन्नुभएको जस्तो बाहिर नजाने भने मतलब घरबाट बाहिर निक्लिनै नआउने भनेको होइन क्राउडमा नजाने क्राउड नबनाउने पसलहरूमा पनि किन्ने जान्छ भने 3 जना नगएर 1 जना मात्रै जाने होइन गएर किनेर ल्याउने अनि भिडभाडतिर मान्छेहरूसँग सकेसम्म क्लोज नहुने त्यस्तै गरिकन अब घरमै पनि अब जस्तो पार्टी सार्टी बर्थडे पार्टी अब विभिन्न खालको ग्यादरिङ नगर्ने परिवार त हो नि भनेर आफ्नै परिवार भए पनि माया गर्नुहुन्छ आफ्नो परिवारको केयर गर्नुहुन्छ सकेसम्म नगरौँ ल अहिले नगरौँ फोनमै गफ गरौँ फेस टाइमै गरेर बस्छौँ कन्ट्याक्ट नगरौँ कि हजुर कन्ट्याक्ट नगर्नु चाहन्छन् अनि बच्चाको प्लेटेड पनि भनेको छ भित्रभित्र कोठामा प्लेटेड गर्नुभन्दा बरु बाहिरपट्टि चाहिँ वार्डमा सकर खेलाइदिउँ यसो बाहिर हिँड्न जाउँ बाहिर क्राउड नबनाऊ क्राउड भन्दा जति मान्छे कन्जेस्टेड भयो उति बढी त्यहाँ ड्रपलेटको चान्स बढी भनेको बडी इन्फेक्सन भनेको यहाँ एकै म चिकित्सक चाहिँ अघि एउटा विषयमा छलफल गर्ने भन्नुभएको थियो नि अहिले एकदम शब्द प्रयोग हुन्छ नि होइन यो पृथकीकरण अथवा अलग राख्ने भन्ने हुन्छ नि त्यो क्वारेन्टाइन र होइन आइसोलेसन भन्ने यस विषयमा पनि अलिकति पहिले यसमा चाहिँ अलिकति यो सँगसँगै हाम्रो के पनि आउँछ भने अघि हामी डिस्कसन गरिसक्यौँ कि बिरामी अलिअलि भयो भने शङ्का भयो भने हजुर अब बिरामी भइसकेपछि ओके हजुर भन्ने कुरामा अब हामीले डिस्कसन गर्न चाहन्छौँ त्यही कुरामा आउँछ अब बिरामी पछि एउटा सेल्फ आइसोलेसन भन्ने एउटा टर्म छ एउटा क्वारेन्टाइन भन्ने टर्म छ यसको नेपालीमा शब्द छैन हजुर अब क्वारेन्टाइन भनेको शब्द यो चाहिँ अन्तर्राष्ट्रिय पाइन्छ अब यसको बारेमा अलिक हाइलाइट गरौँ हाम्रो चाहिँ सेल्फ आइसोलेसन कतिखेर गर्ने त्यो भनेको के हो क्वारेन्टाइन भनेको के हो र कस्तो बेलामा त्यो चाहिँ गर्नुपर्ने हुन्छ हजुर अब यो फरक के हो भनेदेखि सेल्फ आइसोलेसन भनेको बिरामी भइसकेको मान्छेलाई छुट्टै कोठामा राखेर अरूबाट पृथक बनाएर त्यो सर्ने चान्स कम गराउने हो क्वारेन्टाइन भनेको के हो भन्दाखेरि जस्तो म हस्पिटलमा गएँ मेरो एउटा बिरामीसँग कन्ट्याक्ट भयो उसलाई कोभिड आयो भनेपछि मलाई त त्यो हुने एकदम धेरै चान्स भयो भनेपछि मलाई घरमा चाहिँ 2 हप्ता एउटा अरूसँग कन्ट्याक्टमा नआइकन मलाई रोग त छैन तर रोग आउँछ कि भनेर लक्षणहरू देखा पर्छ कि भनेर चाहिँ हेर्नको लागि चाहिँ छुट्टै बस्ने प्रक्रियालाई चाहिँ क्वारेन्टाइन भनिन्छ भनेपछि दर्शक महानुभावहरू एकपल्ट फेरि यहाँलाई स्पष्ट बनाऊ फेरि एकपल्ट सम्झाइदिनुहोस् त किनभने नबुझ्ने हुनाले नि फेरि एकपल्ट भनिदिनुहोस् ल हजुर क्वारेन्टाइन भनेको चाहिँ के हो भने हजुर रोग लाग्नुभन्दा अगाडि कसैलाई रोग छ कि यसलाई रोग आउँछ कि भनेर छुट्याएर राख्ने प्रोसेसलाई क्वारेन्टाइन भन्छ हजुर आइसोलेसन हजुर आइसोलेसन भनेको चाहिँ रोग लागिसकेको मान्छेलाई चाहिँ त्यो रोग सङ्क्रमण अरूलाई नसरोस् भनेर छुट्याएर राख्ने चाहिँ
त्यसलाई चाहिँ आइसोलेसन भन्छ। हजुर दर्शक महानुभाव सबैको प्रश्न यही छ जिज्ञासा हजुर त्यसलाई चाहिँ सेल्फ आइसोलेसन र अर्को हजुर। सोसियल आइसोलेसन। सोसल आइसोलेसन सोसियल आइसोलेसनको बारेमा अब सोसल डिस्टेन्सिङ डिस्टेन्स अब यही जसरी सङ्क्रमण जान्छ 6 फिटको कुरा भयो, छोएर जान्छ भन्ने कुरा भयो, त्यही प्रिभेन्ट गर्नको लागि चाहिँ टाढा रहने भन्ने कुरालाई नै सोसल डिस्टेन्सिङ भनेर भनेको। सामाजिक अब उसमा अहिलेको हिसाबले भन्दा 6 फिट 6 फिटको 6 फिटको डिस्टेन्स भन्दा नजिक आउनु भएन। हजुर त्यो एउटा भयो, हात मिलाउनु भएन, सोसियल हजुर। डिस्टेन्सिङमा भयो त्यो पनि। धेरै ठुलो क्राउडमा जानु भएन। अब आज भर्खरै पनि गभर्मेन्टले चाहिँ एनाउन्स गरेको छ 10 जना भन्दा चाहिँ हजुर मान्छे हामी एकै ठाउँ भेला हुनु भएन। त्यही भएर हामी पनि आज 6 जना मात्रै छौँ। हजुर। 6 जना मात्रै बसेका छौँ। 3 जना पछाडि हुनुहुन्छ। तर हामी त्यसलाई फलो गर्नु। हजुर जिज्ञासाहरू यसो पढ्ने क्या अब र यसबाट चाहिँ के पनि हुन्छ भने के भन्छ डोज रिडक्सन हामी भन्छौँ मेडिकल टर्ममा। हजुर हामी जति मान्छेलाई कम गर्यो, क्राउडिङलाई कम गर्यो, त्यसले चाहिँ एउटा चापलाई चाहिँ कम गर्ने हुन्छ र त्यसको प्रोबाबिलिटी चाहिँ घटेर जान्छ र चाहिँ डिजिज एउटाबाट अर्कोमा ट्रान्सफर हुने चान्स चाहिँ कम भएर जान्छ। हजुर अनि त्यो चाहिँ अब त्यसमा अलिकति म थप्ला चाहिँ त्यो 14 दिन चाहिँ किन गरायो भने त्यो हजुर। भाइरस चाहिँ लागेपछि सिम्पटम देखा पर्न कसैलाई 4-5 दिनमै देखा पर्छ, कसैलाई 14 दिनसम्म लाग्छ क्या देखा हजुर। पर्नलाई। त्यही भएर 5 देखि 14 दिनसम्म लाग्ने रहेछ। त्यही भएर 14 दिनसम्म पनि देखा परेन भने चाहिँ अब ठिकै छ, अब मलाई सिम्पटम्स पनि भएन, मैले अब मेरो शरीरबाट भाइरस पनि बाहिर आएको पनि छैन होला, छैन, हजुर। अब चाहिँ बाहिर मान्छेसँग कन्ट्याक्ट गर्न सेफ भयो भनेर 14 दिनको चाहिँ राखेको चाहिँ त्यो हो। कहिले कोही मान्छेको त्योभन्दा पनि बढी पनि हुनसक्छ। जनरली हामी कुरा गर्दा चाहिँ यो अब एभरेजको कुरा गर्छौँ कि एभरेजमा चाहिँ 5 देखि 14 दिनसम्म कुरा भयो। त्यसलाई चाहिँ मेडिकल टर्ममा इन्क्युबेसन पिरियड भन्छ। इन्क्युबेसन भनेको के हो भने एउटा कुनै पनि कुरा पाक्ने हजुर। सुरु भएपछि पाक्न टाइम लाग्छ नि, हजुर समय लाग्छ त्यस समय लाग्छ। आज भाइरस मेरो शरीरमा पस्यो हजुर भने त्यसले भित्र गएर फैलिनुपर्छ नि लक्षण देख्नको लागि त। त्यो एउटा भाइरसले मात्रै हामीलाई त गाह्रो पार्दैन नि। हजुर। एउटा सेलमा जान्छ, छिर्छ, त्यसले अर्कोलाई मल्टिप्लाई गर्छ, अरूलाई ड्यामेज गर्छ। ड्यामेज गर्दै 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 एउटा लेभलमा पुगिसकेपछि मात्रै लक्षणहरू देखा पर्ने हो। त्यसलाई चाहिँ हामी इन्क्युबेसन पिरियड भन्छौँ। त्यो इन्क्युबेसन पिरियड प्रत्येक रोगको आफ्नो आफ्नो हुन्छ। कुनै कुनै रोगको 6 महिना पनि हुनसक्छ, 6 महिनासम्म लक्षणै देख्दैन। जस्तो लेप्रोसी भने कुष्ठरोगको धेरै लामो हुन्छ, क्षयरोगको धेरै लामो इन्क्युबेसन पिरियड हुन्छ। तर भाइरसको चाहिँ रिलेटिभली फर्चुनेटली भाग्यवश छोटो नै छ, छोटो छ होइन यसको चाहिँ 2 हप्ता छ। र इन्क्युबेसन पिरियडमा पनि मान्छे चाहिँ सङ्क्रामक हुनसक्छ। इन्क्युबेट भइरहेको छ, भित्र पाकिरहेको छ, मलाई लक्षण देखाएको छैन, तर पनि मेरो चाहिँ मैले खोक्दाखेरि चाहिँ त्यो भाइरस बाहिर निस्किन सक्छ। त्यतिखेर पनि अर्कोलाई इन्फेक्ट गर्छ। त्यो चाहिँ डेन्जरस पिरियड हो। किनभने लक्षण देखिसकेपछि त्यो होसियारी हुन्छ। उसलाई लक्षण नदेखिएको बेला त ऊ होसियारी हुन सक्दैन, उसलाई त थाहा छैन मलाई पनि रोग छ भन्ने कुरा, तर पनि अर्कोलाई इन्फेक्ट गरिरहेको छ। र त्यो बेलामा चाहिँ हामीहरू डराउनु पर्ने हुन्छ। त्यही बेलामा हामीले क्वारेन्टाइन गर्ने भनेको। हजुर कोही मान्छे चाहिँ अर्कोसँग कन्ट्याक्ट भएर आयो तर इन्क्युबेसन पिरियडमा छ, त्यसलाई भाइरस सेडिङ गरिरहेको छ, अझै निकालिरहेको छ, तर लक्षण देखिएको छैन भने त्यसलाई क्वारेन्टाइन गरेर राख्नु पर्यो। त्यो हो कि भनेर शङ्का गर्नुको लागि त्यो सिचुएसन छ। एउटा चाहिँ एकदम रिलेभेन्ट क्वेसन आयो। 14 दिनको गणना कसरी गर्ने? के रुगाखोकी ज्वरो आउन थालेको 14 दिन भनिएको हो भनेर होइन भन्नुभएको छ? होइन। आज मलाई शङ्का उहाँसँग चाहिँ रोग थियो, उहाँलाई रोग लागेको थाहा भयो, मैले हात मिलाएको थिएँ, उहाँको नजिक गएको थिएँ र आजको दिनदेखि यसलाई काम गर्न सुरु गर्नुपर्छ। जुन दिन चाहिँ कन्ट्याक्ट भयो, कन्ट्याक्टको दिनदेखि चाहिँ 14 दिनसम्म चाहिँ पुगेपछि हजुर। त्यो पुरा हुन्छ। जसरी ट्राभल गरेर आउनुभएको छ तपाईँ, प्लेनमा आउनुभयो, प्लेनमा अरू पनि मान्छे हुनसक्छ हजुर भने 14 दिनसम्म तपाईँले चाहिँ गोप्यवास बस्नु पर्यो। त्यो 14 दिन चाहिँ त्यहाँबाट काम हजुर यो चाहिँ यो किन पनि महत्त्वपूर्ण भयो भन्दाखेरि कुनै समयमा यो रोग देखिनको सुरुमा चाहिँ लक्षण हुँदा मात्रै सर्छ भन्ने कुराहरू भएको थियो। तर अहिले चाहिँ इन्क्युबेसन लक्षण देखिनुभन्दा 48 घन्टा अगाडि पनि चाहिँ सरेको एक्जाम्पलहरू आयो। त्यही भएर चाहिँ यो विशेष केयरफुल हुनुपर्छ भन्ने कुरा इभन अब आइरहेको छ। हजुर दर्शक महानुभाव एकपल्ट म चिकित्सकज्यूहरूलाई भनाउँछु, हामी 1 घन्टा बितिसक्यो, अब हामी अझै 20 मिनटसम्म जाउँ है। अनि केही जिज्ञासाहरू छ, किनभने मान्छेले अभिरुचि राखेको नै। अब प्रश्न एकपल्ट पढिदिनुहोस् न। हजुर। रोग लागिसकेपछि अलिकति क्लारिफाई गरौँ होइन। हजुर अलिक डिस्कसनमा आइसकेको छ सबै कुराहरू, त्यही पनि म अलिकति समराइज गर्न चाहन्छु। हजुर रोग लागिसक्यो भने के गर्नु पर्यो भने जो रोग लागिसकेको मान्छे छ उहाँलाई आइसक्यो हस्पिटलाइज गर्नु पर्दैन, त्यो गर्ने सम्भव पनि छैन। हामीसँग 10,000 लाखौँ चाहिँ बिरामीहरू त्यस्तो आउन सक्छ, सबैलाई हस्पिटल राख्न सक्नु छैन। अलिक क्रिटिकल पेसेन्टमा मात्रै हस्पिटल दिन्छ भने हामीले घरमै उहाँलाई छुट्याएर राख्नु पर्यो, एउटा कोठामा आइसोलेट गर्नु पर्यो। अब अपार्टमेन्टमा बसिन्छ, धेरैजना बसिन्छ भने बरु अरू मान्छेहरू त्योबाट जानु पर्यो, निस्केर गएर अरू ठाउँमा गएर बस्नु पर्यो। अथवा
आफ्नो घरमा सकिँदैन अर्को घरमा लगेर राख्ने कन्डिसन छ भने त्यहाँ लगेर राख्नु पर्यो। विशेष गरी यदि घरमा चाहिँ 65 वर्ष माथिको अथवा हाई रिस्कको जुन मान्छेहरू हुनुहुन्छ भने इमिडिएटली उहाँहरूलाई चाहिँ त्यो घरमा राख्नु भएन। सकिन्छ भने छिमेकीमा लगेर राख्नु, दाजुभाइको घरमा लगेर राख्ने, कहाँ लगेर राख्न सकिन्छ त्यसरी चाहिँ हामीले गर्नु पर्यो। हाई रिस्कको एक्चुअली भनिदिउँ पनि हाई रिस्क अहिले हामीले डिस्कसन गरिसकेका छौँ त्यसमा। हामीले यसमा अलिक पहिलाको गरेर हेऱ्यौँ भने बुझिन्छ एक्चुअली। हजुर। अनि त्यसमा अर्को के गर्नु पर्यो भने खानेकुरा, किन मेटलमा पनि हुन्छ यो त खानेकुरा हामीहरू चाहिँ समय बसेर खायौँ भने त फेरि उस्तै भइहाल्यो। कोठामै लगाएर खानेकुरा दिनु पर्यो। मेटलको खानेकुरा धातुको कुरा युज गर्नु भएन, छक्के ठाउँमा खानु भएन नेपालीहरूले। अब यो केमा खानु पर्यो, हाम्रो सेरामिक जुन यहाँको छ प्लेट त्यो बरु सेफ हुने भयो यो कन्डिसनमा, त्यहाँ लगेर खाना दिनु पर्यो। दिइसकेपछि बरु घरमा ग्लोभ्स छ भने त्यो प्लेट लिएर आएर चाहिँ डिसवासरमा हाल्ने बेला ग्लोभ्स लगाएर लिएर आउनु होला। पखालेर डिसवासरमा हाल्नुहोस्, तातो पानीले त्यसलाई चाहिँ गरेपछि अनि त्यो जाने हुन्छ। टोयलेट आफ्नो मात्रै प्रयोग गर्ने होला। जुन अब मुख धुने, सिँगान फाल्ने ठाउँहरू हुन्छ त्यो चाहिँ आफ्नो नै भरसक गरेको अति राम्रो। यदि गर्नै सकिँदैन भने उहाँले प्रयोग गरिसकेपछि त्यो सेनिटाइजरहरू, अब यो खालको चिजहरू चाहिँ पाउँछ होइन बजारमा। अब यो ब्लिचको भएको यहाँ हुन्छ, कपडा यहाँ उमै आउँछ नि, तान्नुपर्छ, तानिन्छ, यहाँ बन्द रहेछ यो। अब यो तानेर यसले चाहिँ वाइप गर्ने, त्यसले वाइप गरेर सबै क्लिन गरेर मात्रै अर्को मान्छेले युज गर्ने। त्यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ। र अघि हामीले डिस्कसन गरिसक्यो, कोठामै थुनेर बस्नु पर्दैन। उहाँहरूले पनि घरको ढोका नछोइकन, ढोका छुनु भएन, अर्कोले ढोका खोलिदिनु पर्यो, मूल ढोका। र उहाँहरू चाहिँ बाहिर निस्केर दिनभरि बाहिर बसेर फेरि बेलुकाखेरि आउन चाहिँ मिल्छ। त्यसो गर्दाखेरि केही रोकटोक हुँदैन। तर कमन ठाउँमा चाहिँ सँगै बसेर टिभी हेर्नु भएन। भनेपछि बिरामी छ भने उसले चाहिँ गाडीमा घुमेर यसो उद्यानहरूमा बगैँचामा गएर सक्छ। उद्यानमा जान सक्नुभयो, गाडीमा अरूसँग जानु भएन। एकल रूपमा आफै चाहेको एक्लै ड्राइभ गर्नु पर्यो। त्यो गाडी भर्सक अरू नकुदाउनु, आफूले कुदाउने छ भने त्यो गर्ने। जस्तो उहाँसँग सङ्क्रमण छ, उहाँले कुदाउनु 5 मिनटपछि मैले कुदाएँ भने त बर्बाद भइहाल्यो होइन। त्यो गाडीभित्र त अझै त्यो किटाणुहरू घुमिरहेका हुन्छ। त्यसैले गाडीमा सबैजना सँगै जानु भएन। गाडीमा भन्दा बरु हिँडेर जान सक्ने ठाउँमा हजुर हिँडेर जाने, त्यस्तो नजिकको डिस्टेन्सले सिकाउँछ होला। गाडी चाहिँ अलिक खतरा हुनसक्छ। तपाईँले अहिले खानेकुरा भनेकोमा यहाँ प्रश्न छ कि बिरामीले खाएको प्लेट, चम्चा, गिलास स्वस्थ मान्छेले सफा गर्न हुन्छ कि हुँदैन, र त्यो कसरी चाहिँ त्यसलाई छुट्याउने भन्ने कुरा छ। अब स्वस्थ मान्छेले सफा गर्नुहुन्छ, तर त्यो सफा गरिएको हातलाई चाहिँ फेरि साबुन पानीले राम्रोसँग धुनु पर्यो। 20 सेकेन्डको जुन रुल छ त्यो रुल अघि हामीले भन्यो, त्यो रुलको आधारमा हात धुएर अनि त्यो डिसइन्फेक्ट गर्नु पर्यो। तर थाल चाहिँ मैले यो चाहिँ उहाँको लिएर आएको छु, लिएर आएर मैले हात धुइन र आफ्नो अनुहार कहीँ छोएँ, लुगामा छोएँ भने चाहिँ त्यो चाहिँ बर्बाद हुन्छ। यदि बिरामी घरमा कोही हुनु नै हुन्छ भने चाहिँ त्यही अब उहाँले सबभन्दा राम्रो चाहिँ त्यस्तो ग्लोभ्सहरू, कुनै स्टेराइल चाहिँदैन, मेडिकल ग्लोभ्स चाहिँदैन, यो सामान्य ग्लोभ्स भए पनि आफूलाई पन्जाहरू भए पनि त्यसरी लगाएर बरु छुट्टै डिसवासरमा राख्नुभन्दा पनि बरु पखालेर साबुन पानीले, तातो पानीले धोएर छुट्टै सुकाउने चलन पनि हुन्छ नि। त्यसरी गरेर गर्न पनि सकिन्छ। तर बिरामी नै भइसकेपछि तपाईँले अब सायद अब त्यहाँ हस्पिटलबाट डाक्टरहरूले पनि अरू पनि सल्लाह सुझाव पनि दिएलान् होइन। र शङ्कास्पद स्थितिमा यसरी गर्नु। हजुर चिकित्साजी अरू केही छ? हजुर अब हामी प्रश्न उत्तरमै जान्छौँ। 2-4 प्रश्नहरू अलरेडी छन् मेरो अगाडि। हजुर भन्नु। प्रश्नहरूको चाहिँ हामीले उत्तर गरौँ होइन। सबैभन्दा पहिला चाहिँ एउटा वर्क प्लेसको सेफ्टीमा चाहिँ कहाँ चाहिँ धेरै सङ्क्रमण हुनसक्छ। सबैभन्दा पहिला हामी भित्र छिर्न जाने बित्तिकै एलिभेटरको त्यो बटन दबाउँछौँ। त्यो बटन सबैले आएर थिचेको हुन्छ। त्यो सबभन्दा होइन। ढोका खोल्छौँ, मूल ढोका हामी खोल्दैन होला, मेटलको हो त्यो, त्यहाँनिर सङ्क्रमण हुनुभयो। त्यसले गर्दा हामी कहीँ पनि टच गरिसकेपछि यो हातलाई चाहिँ हामीले आफ्नो हात होइन भनेर विचार गर्नु पर्यो। हामी अपरेसन गर्ने बेलामा सर्जिकल उसमा के हुन्छ भने नियम छ, ग्लोभ्स लगाइसकेपछि त्यो हातलाई हामीले कन्टिन्युसली हामीले यो एङ्गलमा राख्छौँ र यसलाई हामी जिउमा पनि छुँदैनौँ, अनुहारमा पनि छुँदैनौँ। जबसम्म कम्प्लिटली सर्जरी सक्यो 2 घन्टा 3 घन्टा होस् त्यो गर्न हामी ट्रेन गरेर आउँछौँ। अब सबैले त्यही ट्रेन गर्नु पर्यो। हामीले केही चिज छोइसकेपछि यो हातलाई चाहिँ कन्टिन्युस आफ्नो बडीबाट अलग गरेर राख्नु पर्यो जबसम्म तपाईँले यो कम्प्लिटली धुनुहुन्न अथवा सेनिटाइज गर्नुहुन्न, त्यो नभएसम्म चाहिँ गर्नुपर्ने भयो। र अर्को कम्प्युटर पनि किबोर्ड चलाएको हुन्छ, अर्को पनि चलाएको हुन्छ, एकदमै डर्टी चिज हो। पेन तपाईँ कहीँ जानुभयो, सिग्नेचर गर्नेमा एउटा पेन राखिदिएको हुन्छ, अनि जसले पनि आउँछ त्यही पेन ल्याउँदै साइन गर्छ। कहीँ जानु पर्यो भने एउटा पेन लिएर जानु होला, तर इम्पोर्टेन्ट गर्छ। आफ्नो पेनलाई चाहिँ प्रयोग गर्नु होला, त्यो एकदमै इम्पोर्टेन्ट छ। मनी पैसा जति डर्टी चिज केही पनि होइन। कतिजनाको हातमा फेरिएको हुन्छ त्यो, एउटाबाट अर्कोमा अर्को भर्सक क्रेडिट कार्ड आफ्नोबाटै गर्नुहोस्। अहिले फर्चुनेटली क्रेडिट कार्ड चाहिँ आफूले मात्रै चलाउन पाइन्छ, अर्कालाई छुन नदिकन गर्न मिल्छ, त्यो गर्नु होला भर्सक। त्यसरी गरेर हुन्छ, भर्सक पैसाको ट्रान्जेक्सन नगर्नु होला। गर्नै पर्यो भने पैसा छोइसक्ने बित्तिकै सम्झिनुहोस् तपाईँले भाइरस छुनुभयो,
त्यति हात सफा नगरेसम्म चाहिँ नगर्नु होला। त्यो एउटा क्वेसन छ। अर्को क्वेसन चाहिँ यही प्रसङ्गमा भन्न के मन लाग्यो भने त्यसरी गएर छोइसकेपछि अब हामीले चाहिँ आफ्नो हातले मुखलाई अनुहारलाई कति छोइन्छ त्यो हामीलाई थाहा हुँदैन। त्यो चाहिँ एकदमै त्यो बानी बसाल्नु पर्यो कि आफूले सकेसम्म मुख छुन चाहिँ कम गर्नु पर्यो त्यो। हजुर अब यहाँ एउटा क्वेसन आएको छ, वर्किङ ब्युटी पार्लर, म ब्युटी पार्लरमा काम गर्छु, मैले कसरी चाहिँ प्रिकसन गर्ने। हजुर अब यो पनि कस्तो नि पर्सनल कन्ट्याक्टको कुरा हो नि त। अब यस्तै खालको म पनि काम गर्छु। म टिएमएस भन्ने एउटा प्रोसिड्युर छ, म प्रोसिड्युर गर्छु। त्यो गर्दा पनि मैले बिरामी छुनुपर्छ, नजिकैबाट काम गर्नुपर्छ। अब मैले के प्रोटोकल स्टार्ट गरेको छु भने पेसेन्टलाई पनि म मास्क लगाइदिन्छु होइन, सङ्क्रमण नभए पनि म पनि लगाउने गर्छु। त्यसले गर्दाखेरि अब आफूले मास्क लगाउने कुरा कन्ट्रोभर्सी छ, तर जेसुकै भए पनि केही न केही प्रोटेक्सन गर्छ त्यसले। किनकि त ड्रपलेट इन्फेक्सन हो, त्यहाँबाट आउने छेउबाट आउने हो, आफ्नो ठाउँमा सर्ने हो। त्यसले गर्दाखेरि दुईजनाले लगाइदिएपछि त्यो भयो। अनि म ग्लोभ पनि लगाउने गर्छु। त्यसले गर्दाखेरि ब्युटी पार्लरमा पनि तपाईँहरू पनि म देखाएको छु, धेरै ब्युटी पार्लरमा ग्लोभ्स लगाउने चलन छ आजकल। ग्लोभ्स लगाउनु होला। सर्जिकल मास्क यदि छ भने जो मान्छे उहाँलाई पनि लगाइदिनु होला। सबैले राम्रै मान्छन् आजकल, अनि आफूले पनि लगाउनु होला। मास्क लगाएर डिस्पोज गर्ने पनि तरिका छ, त्यसको पनि अघि देखाइछु। हजुर मास्कको बेला छ गर्नु। हजुर मास्कको पनि अहिले हामीहरू डेमोन्स्ट्रेसन गरौँला। त्यसमा चाहिँ एउटा त्यो प्रश्न छ, क्यास ट्रान्जेक्सनको कुरा भइहाल्यो। अब फुड ह्याबिटको कुरा, के खानुहुन्छ के खानु हुँदैन, अब यसको बारेमा केही कुरा गरौँ कि? फुड आफैमा त अब खास केही फरक छैन होला, तर फुड ह्यान्डलिङ कसरी गर्ने भन्ने चाहिँ हुनसक्छ। ह्यान्डलिङ चाहिँ अब अहिले त्यही भएर पनि अब तपाईँ रेस्टुरेन्टमा गएर नखानुहोस्, धेरै मान्छे एउटै टेबलमा 6-7जनाभन्दा बढी बसेर पार्टी नगर्नुहोस् होइन, किनभने त्यो त्यसरी सर्ने कुरा हो। अब फुड बर्न डिजिज त होइन, तर अघि भने जस्तो चाहिँ अब दिशामा पनि पखालामा पनि किन सक्ने हुनाले त्यही भएर पनि अब खानेकुरा सरसफाइमा चाहिँ इम्पोर्टेन्ट दिनुपर्ने कुरा छँदैछ। अब तर मुख्य गरी चाहिँ अन्डर कुक चाहिँ खानु भएन, अनकुक र अन्डर कुक चाहिँ खानै भएन। किनभने यो अहिले हामी सबैले शङ्का गरेको कुरा के भने यो चाहिँ एनिमलबाट आएको, वाइल्ड एनिमल चाइनामा वाइल्ड मात्रै अब थ्योरी हो। तर यसमा चाहिँ के बिलिभ गरेको छ भने जङ्गली जनावरहरू के खाए, त्यसबाट कसरी पकाएर खाए, त्यहाँबाट चाहिँ यसरी ह्युम्यानमा आयो अनि यही भएर यस्तो भयो भन्ने चाहिँ थ्योरी छ कि। त्यसैले अब त्यस्तो अन्डर कुक मिटहरू त खानु भएन। अब कुक कुराहरूमा खास कुरा भएन, तर सकेसम्म हेल्दी कुराहरू खाने भने हेल्दीमा चाहिँ फ्रेस फ्रुट्सहरू, भेजिटेबल्सहरू होइन। अब त्यहाँ पनि आएको छ प्रश्नहरू। हजुर कति मान्छेले चाहिँ अब भाइटामिन सीहरू यस्तो राम्रो कुरा खान अलिक बढी इम्युन हुन्छ कि भन्ने कुरा छ। अब त्यसमा धेरै एभिडेन्स त छैन, तर जनरली फ्लूहरू, जनरली रेस्पिरेटरी इलनेसहरू त त्यसले राम्रो गर्छ नि। त्यसैले अब राम्रो त्यस्तो हेल्दी कुराहरू खानलाई त सकिन्छ भने प्रमोट गर्न केही गाह्रो छैन। यसमा त्यसले नै प्रोड्युसर गर्छ भने ढुक्क हुन चाहिँ। तर यसमा ध्यान दिनुपर्ने चाहिँ के हो भने हामी बजारबाट किनेर ल्याएको कुरालाई पखालेर मात्रै खायो भने समस्या आउन सक्छ। त्यसै सलादहरू चाहिँ अलिक कम गर्नुपर्छ कि, किनभने त्यो ह्यान्डलिङ कसले गरेको छ होइन। सलाद जुन हामी काटेर मात्रै, टमाटर चाहिँ कसरी चाहिँ बजारमा हजुर कसैलाई चाहिँ रुगा लागेको छ, कोरोना भाइरस छ, त्यसको हातमा लागेको थियो, त्यसले टमाटर छोयो, त्यसलाई ल्याएर हामीले सिम्पली पखालेर मात्रै खायौँ भने स्ट्रेस भएको छैन भने त्यो हामीलाई चाहिँ सङ्क्रमण हुनसक्छ। त्यो एउटा हजुर यस्तै प्रसङ्गमा अरू बेला पनि जस्तो सबभन्दा रेस्टुरेन्टमा डर्टी कुरा भनेको चाहिँ मेन्युमा हुन्छ, धेरैले समातेको हुन्छ। बफेमा जाँदाखेरि त्यो सर्भिसमा हुन्छ, त्यस्तो कुराहरूमा चाहिँ विशेष ख्याल गर्नु पर्यो। हजुर मासुको पनि आज बिहान पनि एकजनाले मलाई प्रश्न गर्नुभएको थियो, माछा हजुर सुरुमा चाहिँ यो वाइल्ड एनिमलबाट आयो, त्यसको मतलब यो होइन कि अब चिकन ल्याएर खाने बित्तिकै यो रोग लाग्छ अथवा यो रोग भयो। यो विकराल चाहिँ फेरि जनावरबाट आएको होइन, त्यो पहिलोपल्ट एउटा चाहिँ आयो, एउटा चाहिँ फुत्केर आयो, यो जनावरमा थियो पहिलेदेखि। हजुर र त्यो आउँदा पनि जेनेटिकली अलिकति ट्रान्समिट भएर चेन्ज भएर चाहिँ ह्युमनमा आएको छ। त्यसबाट अहिले चाहिँ हाम्रो ह्युमन टु ह्युमन ट्रान्समिसन हो। त्यसले मासु खाँदाखेरि बढ्ने अथवा घट्ने भन्ने हुँदैन। अर्को शब्दमा भन्दाखेरि यो बर्ड फ्लू जस्तो होइन। र हाम्रो नेपालमा चाहिँ सेतो मच्छरले टोक्यो भन्ने आएको थियो, मच्छरबाट सर्दैन, यसबाट सर्ने रोग होइन। र ड्रिङ्क्स गर्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ प्रश्न छ। त्यसमा कति मान्छेले चाहिँ फन ग्रुपमा अब यो अल्कोहलले चाहिँ भाइरस मार्ने रहेछ, अल्कोहल खायो भने भाइरस मर्छ भनेर भन्छ, त्यो चाहिँ एकदम फेक न्युज हो, जोक हो होइन। अल्कोहलले त त्यो भाइरस अल्कोहल कन्ट्याक्टमा त्यो पनि यो खाने अल्कोहलले हुँदैन है, त 60% भन्दा बढीको अल्कोहल भनेपछि भाइरस मर्छ। तपाईँको सेनिटाइजरमा पनि 60% भन्दा बढी हुन्छ भएको भन्छ हजुर होइन। त्यस्तोले कन्ट्याक्टबाट मर्ने हो, त्यो खाएर मर्ने होइन होइन। त्यो अल्कोहल चाहिँ त्यो भाइरसमा हाले पनि मर्ने होला, तर बडीमा हालेर चाहिँ भाइरस मर्दैन है, त्यो रङ कुरा। अरू चाहिँ अनि त्यो क्लिनिङमा पनि आउँछ मान्छेले एन्टिअक्सिडेन्ट खाने कि भाइटामिन सी खाने कि के खाने,
अब खाँदा राम्रो चाहिँ होला तर त्यसलाई प्रमोट गरिराख्नु चाहिँ आवश्यक चाहिँ छैन किनभने अब यस्तो स्थिति छ अहिले अब तपाईँको इसेन्सियल कुराहरू अब ह्यान्ड सेनिटाइजर यस्तो कुरा नभइरहेको बेला फेरि अब त्यो भाइटामिन सीतिर दौडेला होइन उसमा दौडेला सुन्तलाहरू फलफुलको कुराहरूमा त्यो पब्लिसाइज गर्दैन मलाई तर आफू कन्सियस भएर गर्ने कुरा हो त्यो चाहिँ जहिले पनि हेल्दी कुराहरू हो त्यस्तो कुरा गरिराख्ने मान्छेले त्यो गरेको राम्रै कुरा हो यहाँ अब दुई चारवटा खालि हजुर ल हजुर अब यो ट्राभल त अब ट्राभलले गर्दाखेरि नै धेरै ट्रान्समिट भयो भनेर इन्टरनेसनल ट्राभलहरू त ब्यान नै भइसकेको छ कतिपय कुरा के पनि भएको छ भन्दा इभन डोमेस्टिक फ्लाइटहरू पनि कटौती गर्ने भइरहेको छ त्यही भएर सकेसम्म ट्राभल गर्दै नगरौँ भ्याकेसनहरू नलिउँ अब 1 महिना 2 महिना स्कुल छुट्टी भएको छ भ्याकेसनमा जाउँ भन्ने कुरा होइन यति बेला कतै जानुपर्ने नै त्यस्तो छ भनेदेखि बरु ड्राइभ गरेर जाउँ कोही बिरामी छ भने ड्राइभ गर्नु पनि ठिक भएन किन भन्दाखेरि कार भनेको सानो स्पेस भयो धेरै ट्रान्समिट हुन्छ त्यही भएर सकेसम्म ट्राभल कम गरौँ र गर्नुपर्छ भने ड्राइभ गरौँ फ्लाइ नगरौँ अनि एउटा यसमा चाहिँ अहिले मैले भर्खर सुन्छु बेस्ट फ्यामिली फ्रेन्ड भन्ने पनि एउटा कन्सेप्ट निकालेको छ कि एकदम सोसियल डिस्टेन्सिङ आइसोलेसन भएर आफू मात्रै बस्दाखेरि त एकदमै गाह्रो होला लङ टर्ममा भनेर एउटा फ्यामिली चाहिँ एउटा मात्रै फ्यामिली चुज गर्ने त्यही फ्यामिलीसँग मात्रै सबै सोसियलाइज गर्ने कन्ट्याक्ट गर्ने सानो सानो त्यसैले त्यही भित्र पनि कसैलाई भाइरस सोच्यो भने त अब सकिएको होइन चान्स लिनु पर्यो एउटा चाहिँ फ्यामिलीसँग बनाएर त्यही फ्यामिलीसँग मात्रै सोसियलाइज गर्ने त्यसरी मात्रै चाहिँ इन्टरेक्सन गर्ने भनेर बेस्ट फ्यामिली फ्रेन्ड बनाउँ त्यतिसम्म जाउँ भनेर लगाएको हजुर अरू केही छ त्यहाँ छैन यहाँ यता केही पेट्स र एनिमल्सको मसँग पेट्स र एनिमल्स घरमा छ त्यसको के इम्प्याक्ट हुन्छ भनेर हजुर अब यो डाक्टर साहबले भन्नुभयो जस्तै यो चमेराबाट चाहिँ मान्छेमा आएको हो भन्ने यिनीहरूले पत्ता लगाएका छन् तर त्यसो भन्दैमा चाहिँ अरू जनावरहरू पेट्सहरू अब हाम्रो कुकुरहरू अब बिरालो खरायोहरू होला तिनीहरूले चाहिँ सार्छन् भन्ने होइन अब साधारणतया जुन आफ्नो पेटहरूलाई क्लिन राख्ने त्यो साधारण गर्ने नै गरिरहने कुरा हो तर यो भन्दैमा चाहिँ कुकुरलाई लगाएर चाहिँ सेल्टरमा दिइहाल्नुपर्छ भन्ने कुरा चाहिँ होइन अमेरिकामा अहिले जसको हरेक घरमा कुकुर छ नि होइन त्यस्तोमा डराउनु पर्ने भन्ने कुराहरू केही पनि होइन हजुर अझै म यहाँ पढौँ कि छ अझै यहाँ खालि छोटा मात्रै जसले पनि उत्तर दिनु होला गिरी नरेन्द्र लेख्नुभयो मलाई ज्वरो छैन सुक्खा खोकी मात्र 5 दिन भयो भन्नुभएको छ यसको उत्तर के हुन्छ अब सबभन्दा पहिलो प्रश्न त ट्राभल गर्नु भएको छ कि छैन भन्ने कुरा आउँछ हजुर अब ज्वरो मात्रै नभएर खोकी र सास फेर्न गाह्रो मात्रैले पनि कोभिड हुन सक्छ तर 5 दिन भइसक्यो र ज्वरो आएको छैन भने त्यो एकदम न्यूनतम चान्स हुने भयो त्यो कोभिड हुने हजुर सम्मुख हतेवटा लेख्नुहुन्छ अघि हामीले कुरा गरिहाल्यौँ होइन दवालजी यो हावाबाट नि सर्छ भन्ने अघि भनिसक्यौँ होइन अब फेरि म जाँदैछु मुनिपट्टि है त जानकारीको लागि धन्यवाद छ 26 डिग्री तापक्रमको अघि उहाँले सुमन महोदयले सोधिहाल्नुभयो यहाँ पकाउनुहोस् है त नेपालमा रक्सी खाए युरोडलीको भन्छ ठिक हुन्छ भने सुन्यो के विधि छ यो डाक्टर साहब भन्ने यो खालि चन्द्र केसी नेपालबाट ल्याउनु भयो उहाँले पल्मोनरी इम्बोलिजम भएको चाहिँ उहाँलाई भएको रहेछ होइन हजुर अब यो पिई भनेको एउटा स्पेसल कन्डिसन छ लङ्सको जमेको होइन उहाँले चाहिँ के गर्नुपर्छ भनेर सोध्नु भएको रहेछ अब यो चाहिँ अलिक कोरोना भाइरस जुन पनि फोक्सोको समस्या छ भनेदेखि संक्रमण हुने डर बढी हुने भयो साधारण मान्छे किन भन्दा फोक्सोमा रगत जमेको मान्छेको फोक्सोको क्यापेसिटी अलिक कम हुने भयो त्यही भएर अलिक एक्स्ट्रा कसन गर्नु पर्यो भन्ने मात्रै सुझाव दिन्छु म अनि एउटा यो छ क्याम्पिङ क्यानुइङ हाइकिङ अब आउटडोर गर्दा त्यस्तो कुरा निषेध गर्नु कि त्यो गर्दा ठिकै छ भन्ने आएको छ एउटा अब कसरी गर्नेमा भन्नु त्यही हामीले यो 6 फिटको रुल र ड्रपलेटको कुरा बुझ्यौँ भने हजुर डिस्टेन्स मेन्टेन गरेर एक्लै गर्न सक्ने जस्तो अब बाइकिङमा गयो भने एकदम नजिक नबस्ने सुटासुटी त्यो बुझेर गर्न सकियो भने हुन्छ नहुने तर ग्रुपमा गर्न भएन ठिकै छ यसो क्याम्पिङ गर्दाखेरि एउटा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के भने ठुलो ग्रुपमा जानु भएन पहिलो सानो ग्रुपमा आफ्नो फ्यामिली मात्रै गयो भने ठिकै छ टेन्टभित्र बस्दाखेरि चाहिँ मिनिमम मान्छे बस्नु पऱ्यो किन टेन्ट इज भेरी डेन्जरस थिङ किनभने हामी क्लोज इन्भाइरोमेन्टमा आउँछौँ होइन अनि एकअर्का हात छेउ गर्दाखेरि त्यो भित्रै सङ्क्रमण रहन सक्छ अर्काको टेन्टमा छिर्नु भएन होइन तर 2जना मात्रै चाहिँ टेन्टमा बस्नु पऱ्यो र आउटडोर एक्टिभिटी गर्नु राम्रै हो
त्यसले बिगार्दैन, आफ्नो परिवार मात्रै जानु पर्यो। र अर्को परिवारसँग गएर अलग अलग गाडीमा जानु पर्यो, गरेर चाहिँ ओपन स्पेसमा चाहिँ गर्नु गर्दाखेरि हुन्छ। यहाँहरूको लेख्छ हजुर सामान्य फेस टु फेस बोलचाल गर्दा पनि सर्न सक्छ सक्दैन भनेर अघि पनि भनेको फेरि सक्छ होइन 6 फिटको भन्नु क्लिनिकमा बिरामीलाई अब 6 फिटको डिस्टेन्स राखेर कुरा गर्न सुरु गरिसक्यो। 6 फिटको हजुर। एउटा क्वेसन तपाईँलाई छ यहाँ कि हामी इन्सुरेन्स नभएको अथवा प्राइमेरी डाक्टर नभएको मान्छेले हेल्प लिनलाई कहाँ जानु भन्ने एउटा प्रश्न छ। अब अहिले एउटा फोन नम्बर छ, मैले कता राखेको थिएँ, त्यो कता गयो, अहिले एकछिनमा डिपार्टमेन्ट अफ हेल्थ भर्जिनिया डिपार्टमेन्ट अफ हेल्थ भर्जिनियाको हजुर अहिले चाहिँ नयाँ जुन अस्ति कङ्ग्रेसले पास गरेपछि इन्सुरेन्स भए पनि नभए पनि जे पनि सबैलाई कभर गर्नुपर्ने छ टेस्टहरू। त्यो चाहिँ अब त्यसमा दुई चारवटा कुरा म भन्न चाहन्छु। एउटा चाहिँ तपाईँको आउट अफ पकेट डिडक्टेबल छ, आउट अफ पकेट म्याक्सिमम पुगेको छैन, अनि डिडक्टेबल मिट भएको छैन, कोपे पनि पुगेको छैन भने पनि कोरोना भाइरस सम्बन्धीको रोगलाई सबै गएको हुन्छ। तपाईँको 0 कोपे छ यसमा। अब कसैको $5,000 चाहिँ डिडक्टेबल छ, त्यसको मतलब के भने $5,000 आफूले खर्च नगरेसम्म इन्सुरेन्सले पे गर्दैन नर्मल कन्डिसनमा। तर अहिले सबै इन्सुरेन्स कम्पनीले त्यो वेभ भइरहेछ, सबभन्दा राम्रो त्यो होइन। $1 नै उनीहरूले नै कस्ट पिकअप गर्छ। टेस्टको लागि पनि 0 आउट अफ पकेट छ भनेपछि हामीलाई कस्ट चाहिँ यसमा हुँदैन, कसैले पनि तिर्नु पर्दैन। इन्सुरेन्स नभएकोलाई पनि मेरो विचारमा कभर हुन्छ। र म नम्बर अहिले एकछिनमा यहाँ भेटेँ भने म नम्बर पनि भनिदिन्छु। अझै परशुराम भण्डारी अहिले भन्नुभयो नि तपाईँले वासिङटन सियाटलमा 49 वर्षीय नर्सको स्वास्थ्य परिचारिकाको निधन भयो, उनको श्रीमान पनि गम्भीर सिरियस छन् अरे, के कस्तो उमेर समूहलाई बढी रिस्क हुन्छ भनेर सुन्नु अघि पनि भन्न चाहिँ त्यही पनि एकपल्ट हजुर यो हजुर अब त्यही भएर हजुर हजुर जुन सङ्क्रमण देखिएको छ सबै चाइनादेखिको हेर्दाखेरि जति 60-65 वर्ष माथिका मान्छेहरूलाई बढी खतरनाकजनक देखियो, त्यसो भन्दैमा हामी अब 40-50 का मान्छेहरूलाई हुँदैन भन्ने होइन। हाम्रै हस्पिटलहरूमा पनि हामीले त्यति उमेरको बिरामीहरू देखेका छौँ। अब बच्चाहरूलाई हुँदैन भन्ने बच्चाहरूलाई चाहिँ अलिक कमै देखिरहेको छ। तर आजै मात्रै न्युज सुन्नुभयो होला होइन, चिल्ड्रेन्स हस्पिटलमा बच्चालाई पनि भेट्यो हो है, भेटिसक्यो। त्यही भएर यो जुन कुनै उमेरकोलाई पनि हुन्छ। अब उहाँको चाहिँ के देखियो भनेदेखि नर्स उहाँ हुनुहुँदो रहेछ, उहाँ आफूलाई रोग भयो अनि त्यसपछि घरमा सजिलो ट्रान्समिट भएर उहाँ सिकिस्त हुनुभयो। त्यही भएर फेरि अहिले अघि कुरा गरे जस्तै सोसल डिस्टेन्सिङ, क्वारेन्टिन, आइसोलेसनको कुराहरू चाहिँ हामीले अलि धेरै नै ध्यान दिनु पर्यो। हजुर त्यसमा अलिकति थप्न चाहिँ म के हो एकदम सही है, मैले पनि भने नि तपाईँलाई ट्रेन्ड चाहिँ यो अहिलेको चाहिँ मान्छे यो 50 वर्षको मान्छे 40 वर्षको मान्छेहरू पनि आइसियुमा भेन्टिलेटरमा राखेको छ। युरोपमा पनि त्यो भइरहेको छ, यहीँ पनि देखिएको छ। अब हाम्रै यही भर्जिनियामा पनि अमेरिकामा नेसनल डिटेल भन्ने कुरा भएन हजुर 50-51 वर्षको मान्छेहरू भेन्टिलेटरमा छन् अहिले, यतिखेरै छन् हगि। त्यसैले के भइरहेको छ भने यो चाहिँ अब जसलाई पनि लागेपछि त्यो मान्छे अब 50 वर्ष हुँदैन हेल्दी हुन्छ भन्ने पनि छैन, त्यहाँ अरू रोग पनि हुनसक्छ, डायबिटिज हुनसक्छ होइन, त्यसैले स्मोकिङ गरेर हुन्छ त्यस्तो हुन्छ। त्यसैले अब 80% जति मान्छेलाई चाहिँ सामान्य सिम्टम्स हुँदो रहेछ। त्यसमा पनि सबैलाई चेक गऱ्यो भने चाइनाको पेसेन्टमा के देखिएको छ भने सामान्य सिम्टम्स भएको मान्छेलाई पनि एक्सरे गरेर हेऱ्यो भने निमोनिया चाहिँ हुन्छ। 40% त निमोनिया एकदमै निमोनिया भयो, त्यही निमोनिया चाहिँ बढेर बिग्रेर डबल निमोनिया भयो भने सास फेर्न सक्यो भने तुरुन्तै भेट्न जानु परिहाल्यो। 15-20% मान्छे चाहिँ हस्पिटलमा पुग्छन् धेरै सिम्टम्स भएर। त्यो त्यसको एराउन्ड 5% जतिलाई चाहिँ क्रिटिकल सिरियस भएर आइसियुमा भर्ना गर्नुपर्ने रहेछ। अनि आइसियुमा भर्ना भएको मध्ये चाहिँ आधा जति चाहिँ भेन्टिलेटरमा बस्ने रहेछ। त्यस्तो चाहिँ देखिएको छ अहिलेसम्म। उनीहरूलाई 100 जनालाई रोग लाग्यो भने 80 जना जतिले सामान्य नै हुन्छन्, 20 जना चाहिँ हस्पिटलमा चाहिँ एडमिटेड हुन्छन् धेरै भर्ना भएर। त्यसमध्ये चाहिँ 5 जना चाहिँ आइसियुमा हुन्छ। त्यो आइसियु हुने मध्ये चाहिँ आधा मान्छेलाई भेन्टिलेटरमा पर्छ, आधाबाट चाहिँ त्यसको आधा चाहिँ मान्छे चाहिँ हजुर। यो एउटा नि योगा आज त्यो समाचारहरूमा सिएनएनले कहिले देखाइरहेको थियो, इटालीमै कहाँ होइन त्यो सबै भवनमा बाहिर छन्, बाहिर योगा गुरुले गरिरहेको छन् होइन। योगाले अलिकति गराउँछ भन्ने चाहिँ सायद त्यही अघि त्यो प्रतिरक्षा क्षमता वृद्धि भएको हुनाले त्यस्तो हो कि यहाँले केही छ कि त्यस्तो योगाले अब त्यस्तो भन्यो कि अब त्यो जस्तो फोक्सोको बिरामीहरूलाई हामी एउटा फिजिकल थेरापीमा पठाउँछौँ जुनलाई भनिन्छ पल्मोनरी रिहेबिलिटेसन। हजुर त्यसको के हो भन्दाखेरि आफ्नो शरीरलाई मजबुत बनाउने, मांसपेशीहरू मजबुत बनायो भने आफ्नो फोक्सोलाई पनि राम्रो हुन्छ भन्ने कुरा हो। अब हाम्रो योगाले त त्यही कुरालाई मजबुत बनाउँछ। अर्को कुरा अब जुन सर्टेन योगाको कुराहरू हुन्छ, लामो लामो सास लिएर फोक्सोको लागि एक्सर्साइज त्यसले पनि सायद हेल्प गर्छ होला। यही प्रसङ्गमा के भन्न चाहन्छु भने हामी
हाम्रो यो पूर्वीय सभ्यताको जुन नमस्ते गर्ने हजुर अनि त्यसपछि कतिपय कुराहरू चाहिँ त्यो विश्वले सिक्नुपर्ने र यस्तो विशेष बेलामा चाहिँ काम आउने कुरा जस्तो देखियो। र अनि त्यो योगाकै कुरामा चाइनामै हामीले कति देखाएको हो। थियौँ कस्तो पछि तिनीहरूले वार्डमा चाहिँ नर्सहरू बिरामी जस्तो नाचेको तिनीहरूले बिरामीको त्यो मोरल भन्छ कि बिरामी मलाई अब कोरोना लाग्यो म अब सकिएँ भनेर आतिरहेको बेलामा त्यहाँ अब अरू मान्छेले पनि छुने अरू मान्छे गएर नाच्ने गर्ने गफ गर्ने त्यो इन्करेजमेन्ट गरेर रिकभरी टाइम चाहिँ रिकभर चाहिँ एकदम हेल्प गर्छ मोरल चाहिँ एकदम चाहिन्छ। 1 घण्टा 25 मिनट भयो अब 5 मिनटमा समराइज हजुर यसको सिम्पटम प्रिभेन्टिभ मेजर्स सबै समराइज एकपल्ट गरिदिनु। त्योभन्दा पहिला म चाहिँ नम्बर मैले पाएँ भर्खरै होइन एकलाई भनिदिनुहोस् त। पब्लिक हेल्थ डिपार्टमेन्टको नम्बर टिप्नु होला ल म हजुर 703 267 703 267 267 3511 3511 यो चाहिँ हाम्रो फेयरफ्याक्स काउन्टीकै हाम्रै काउन्टीको चाहिँ हजुर चाहिँ नम्बर हो कोरोना भाइरसको लागि चाहिँ त्यसमा चाहिँ त्यहाँ गर्ने हजुर त्यो चाहिँ हेल्थ डिपार्टमेन्टको चाहिँ कोरोना भाइरसको लागि चाहिँ छुट्याएको नम्बर हो। 5 मिनट हामीले फोन गऱ्यो भने त्यहाँबाट हेल्प गर्न सकिन्छ। हजुर अब यसलाई समराइज छोटकरीमा भन्दाखेरि यो कोभिड-19 चाहिँ विकराल समस्या बनिरहेको छ र अझै पनि धेरै फैलिने महामारी भइराख्ने धेरै समय भइराख्ने यो लक्षण देखेको छ। हामीले योसँग डराउनु पनि पर्छ तर धेरै आत्तिनु पनि भएन, सही कुरा गर्नु पर्यो। लक्षणहरू भनेको अब मान्छेहरू ट्राभल गरेर आएको मान्छेहरूमा स्पेसली ज्वरो, सुक्खा खोकी र सास फेर्न गाह्रो हुने तिनवटा लक्षणहरूलाई मध्यनजर गर्नु पर्यो। र त्यस्तो लक्षणहरू देखियो भनेदेखि सबभन्दा पहिला आफ्नो प्राइमेरी केयर डाक्टरलाई फोन गरेर त्यही अनुसार गाइडेन्स दिनु पर्यो। बिरामी भएको मान्छेहरूलाई सकेसम्म अरूबाट टाढा राखेर उपचार गर्न ट्राई गर्नु पर्यो। र मेन कुरा अब यो सिडिसी र WHO ले दिएको गाइडलाइनहरू फलो गर्दै एउटा कुरा के पनि भन्न चाहन्छु भने म यो धेरै कुरा तरल छ, आजको भोलि नै चेन्ज भइरहेछ। त्यही भएर त्यो इन्फर्मेसनहरू अपडेट गरिराख्नु पर्छ र हामीले पनि अब पछि अपडेट गरौँला मिलेसम्म। त्यही नै हो हाम्रो सन्देश। अब यसमा एउटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने के छ भने यो नयाँ रोग हो, यसको नयाँ जेनेटिक मेकअप छ, यसको सङ्क्रमण गर्ने तरिका नयाँ छ, यसले कसरी इफेक्ट गर्छ कस्तो गर्छ भने डिटेल कुरा हामी आफैलाई पनि राम्रोसँग छैन। त्यही भएर पनि मैले चाहिँ यहाँ सिडिसीको वेबसाइट भर्खर फेरि खोलेर हेरेँ होइन के भन्छ यसको समराइज गर्दै जस्तो सिडिसीले के भन्छ भने तपाईँलाई यदि 3टा सिम्पटम्स हो भने फिभर, ड्राई कफ, सास फेर्न गाह्रो, त्यो भयो भने चाहिँ आफ्नो डक्टरलाई कल गर्नु भनेर कि हजुर त्यो शङ्का भयो। हजुर त्यहीबाट शङ्का 2 देखि 14 दिन सकिहाल्यो भने जस्तो उसले त्यही भन्छ अघि 5 देखि 14 दिन भने हामीले उसले अपडेट गरेर 2 दिनमै पनि हुनसक्छ सिम्पटम्स। हजुर भन्यो। त्यसपछि गएर अब सिरियस भयो जस्तो चाहिँ सास फेर्न सकिन, छाती दुख्यो, औँलाहरू ढिलो भइसक्यो भने त तुरुन्तै 911 कल गर्छ, किनभने डबल निमोनिया पनि हुनसक्छ, आइसियु जानुपर्छ। त्यो कुरा भइहाल्यो। कसरी प्रोटेक्ट गर्न सकिन्छ? ह्यान्ड वासिङ नम्बर 1 मा राखेको छ। क्लिन योर ह्यान्ड अफन, जति सकिन्छ ह्यान्ड वास गर्ने, सोप वाटरले गरेको गर्ने नम्बर 1। नम्बर 2 एभोइड क्लोज कन्ट्याक्ट हामीले भने जस्तो त्यो राखेको छ। नम्बर 3 अरूलाई बचाउन के गर्नुपर्छ? इफ यु आर सिक स्टे होम। कुनै पनि सिम्पटम्स छ भने काममा फोन गर्ने, लाग्यो मलाई शङ्का लाग्यो म घर बस्छु, जहाँ पनि कामबाट छुट्टी पाइन्छ, स्टे होम। कभर यो कफ एन्ड स्निज, खोकी लाग्दा के गर्दा पनि कभर गर्ने तरिकाले गर्नु पर्यो। त्यसपछि वेयर अफ हेल्थ केयर, वेयर ए फेस मास्क इफ यु आर सिक। अब त्यो एकपल्ट लगाएर देखाइदिनु त। स्पेशली इफ यु आर सिम्पटोमेटिक, अब त्यो पनि फेस मास्क चाहिँ आफूलाई भन्दा पनि अरूलाई नसोच भएर गर्ने कुरा हो। अनि क्लिन एन्ड डिसइन्फेक्ट जुन भने नि डोर नबदेखि लिएर टेबल यो सबै कुराहरू यो वाइप गर्ने कुरा, दिज आर द मोस्ट इम्पोर्टेन्ट थिङ्स है कि। अब यो इन्फर्मेसन चाहिँ अपडेट हुँदै गर्नु। अलिकति स्नेजिङकोमा कुरा आउँछ हाम्रो कल्चरसँग रिलेटेड। हाम्रो कल्चरमा हाँसिङ गर्दाखेरि कभर गर्ने चलन छैन। यो हामी नेपालीहरूको यो युनिभर्सलै कुरा, हामी हाँसिङ त्यही गर्छौँ, बडो शानदार तरिकाले गर्छौँ र गरिहालौँ भने हामी यसरी गर्छौँ। हामी सानैदेखि सिकेको बानी हो, हाँसिङ गर्दा हामीहरू यहाँ गर्छौँ। त्यसपछि यो जति नराम्रो केही पनि हो, त्यसले गर्दा हामीहरू यसलाई इमिडिएटली चेन्ज गर्नु पर्यो। वी सुड स्टप दिस। अब हाँसिङ गर्दाखेरि हामीहरूले स्लिभलाई यसो गर्ने अनि हाँसिङ यहाँ गर्ने। यदि पेपरहरू छ भने पेपर लिने होइन, पेपर लिएर हाँसिङ यसमा गर्ने, गरेपछि यसलाई फोल्ड गर्ने, फोल्ड गरेर यसलाई चाहिँ डिस्पोज गर्ने प्रपरली। फेरि यो गरेपछि फेरि पकेटमा आएर फेरि अर्कोचोटि गर्ने, हामी त्यो पनि गर्छौँ होइन। हातमा नगर्ने, छ भने यसमा गर्ने, छैन भने स्क्रिपमा गर्ने। यो इजिली एभाइलेबल सबभन्दा छ। हजुर यसले अरूलाई प्रोटेक्ट गर्न सक्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ मास्क लगाउने कुरा हो। मास्क लगाउँदाखेरि हामीहरूले चाहिँ ध्यान दिनु पर्यो, यो सजिलो छ, यसलाई
यहाँभित्र टच गर्नु भएन हातले। किन हातमा यदि छ र हामीहरू यो गरेर यहाँभित्र हालिदियो भने त बर्बाद भयो। भाइ हजुर हामी त अलरेडी यहाँ चाहिँ भाइरस लगाएर अनि हामीलाई चाहिँ स्वास्थ्य गरेर लाग्छ। त्यो सेतो भित्र राखौँ कि निलो? यसले हामीहरू गर्दाखेरि निलो भाइरस जनरली सेतोलाई बाहिर मुख्य गरिकन सेतोलाई बाहिर राख्ने। ओके, सेतो बाहिर राख्ने। त्यो चाहिँ यो चाहिँ हो चाहिँ भित्र त्यसमा चाहिँ कोड छ मेडिकल कम्युनिटीलाई जनरली सेतोलाई बाहिर राखे हुन्छ। यसमा के हुन्छ भने माथिको पार्ट अलिक कडा हुन्छ, कडा पार्ट त्यसले नाकमा चाहिँ एडजस्ट गर्न सजिलो हुन्छ। यसलाई चाहिँ सर्जिकल मास्क भनिन्छ, यो जेनरल मास्क हो। यो चाहिँ धेरै प्रोटेक्टिभ हुँदैन, तर बजारमा यही पनि पाउन गाह्रो छ। हजुर। अर्को N95 भन्ने हुन्छ, त्यो चाहिँ बढी प्रोटेक्टिभ हुन्छ, तर त्यो लाउन जान्नुपर्छ। त्यो लाउने स्पेसल प्रोसिजर हुन्छ, फिटिङ गर्नुपर्छ, तर त्यो अभाइलेबल पनि छैन। तर त्यो चाहिँ अहिले हामी रिकमेन्ड गर्दैनौँ त्यसको लागि। र यो मास्क चाहिँ हामी रिकमेन्ड गर्छौँ। कसले लगाउने? यदि हामीलाई रोग लागेको शङ्का छ भने हामीले लगाएर अरूलाई प्रोटेक्ट गर्नुपर्छ। र दोस्रो कुरा, यदि हामीलाई भइसकेको छ कोही मान्छेलाई भने त्यसको छेउमा जाँदाखेरि चाहिँ अर्को मान्छेले पनि लगाउँदाखेरि यसले हानि गर्दैन। तर प्रपरली लाउनु पऱ्यो। लाउँदाखेरि यसरी समात्ने यसलाई। अब यो चाहिँ कानमा लाउने छ, कुनै चाहिँ पछाडिबाट यहाँ लाउने हुन्छ होइन, कुनैमा बाँध्ने पनि हुन्छ, कुनै बाँध्ने हुन्छ। अब यो चाहिँ धेरै जस्तो यस्तै खालको आउँछ अमेरिकामा। तर अब यसलाई चाहिँ यसरी लाउने अनि लगाएर यो नाकलाई चाहिँ यसरी स्क्विज गर्ने गरेपछि यसले चाहिँ यहाँ प्रोटेक्ट गर्छ। र अब के भने फेरि यसलाई यहाँ छुँदै गर्ने होइन, अब फेरि यसलाई टच गर्नु भएन पटक्कै होइन। अरू कामहरू गर्ने गरिसकेपछि फेरि यताबाट खोल्ने र खोलेर यसलाई चाहिँ प्रोपरली फेरि डिस्पोज गर्ने। किनभने यो फेरि किन यहाँ त तपाईँको सङ्क्रमण छ नि पहिला सास फेरेको ठाउँमा, त यो चिज चाहिँ फेरि हामी हातले छोयौँ नभए चाहिँ मास्क फेरि निकालेर गोजीमा हाल्यो। हामी त्यसो पनि गर्छौँ नि, हाछी गऱ्यो फेरि यसलाई गोजीमा हाल्यो, हातभरि चाहिँ भाइरस दिएर गएको छ, अब मान्छे चाहिँ बर्बाद गरिदिन्छ। त्यो गर्नु भएन। अनि जस्तो ग्लोभ र मास्क दुइटै लाउनुहुन्छ भने पहिला चाहिँ मास्क लगाउनु होला, त्यसपछि ग्लोभ लगाउनु होला। निकाल्ने बेलामा चाहिँ पहिला ग्लोभ निकाल्नु होला अनि त्यसपछि मास्क निकाल्नु। हजुर होइन हजुर। अब यसमा हामीले जोगिनु पर्ने कुरा, गर्नै पर्ने कुरा चाहिँ के हो भने यसलाई घटाउने एउटै मात्रै उपाय हो ल म भन्नेछु। चाइनामा जुन भएको छ, होल कन्ट्री लकडाउन गर्यो उनीहरूले। लकडाउन गरेर अहिले हेर्नु चाइनामा दिनमा 100-150 मात्रै पेसेन्टहरू चाहिँ नयाँ आइरहेको छ। अहिले टोटल इन्फेक्टेड पेसेन्टहरू आजको डेटामा चाहिँ 8000 मात्रै छ। उनीहरूको कहाँ 80,000 पुगिसक्यो, 8000मा झरिसक्यो भनेपछि उनीहरूले यो गर्न सकेको के गरेर भने कम्युनिकेसन स्टप गर्यो, ट्रेन बन्द गर्यो, प्लेन बन्द गर्यो, मान्छेहरूलाई घरभित्र राखिदियो उनीहरूले। हप्तामा एक दिन मात्रै ग्रोसरी जान्छ, त्यो कुरा पनि अरूले गर्नु छ। हजुर ग्रोसरी जानु पनि प्रत्येक दिन नजानु होला। अब एकजना डेजिटेड मान्छे जानुहोस्, प्रिकसन लिएर जानुहोस्, जति चाहिने एक हप्ताको लागि ल्याएर राख्नुहोस्। जति सक्दो मोबिलिटी कम गर्नु पऱ्यो, जति सक्दो एक्सपोजर कम गर्नु पऱ्यो। त्यो चाहिँ गऱ्यो भने यो ट्रान्समिसन गर्न सकिन्छ। एकदम सही होइन, सही कुरै त्यही हो त्यो। अनि एउटा चाहिँ अब यहाँ चाहिँ अब एजियामा चाहिँ सबभन्दा राम्रो भयो कि उनीहरूले मास्क लगाएर हो। अब अहिले हाम्रो पहिला के भने टाइममै विचार गरेन, मास्कको प्रोडक्सन पुगेन। त्यही भएर मात्रै यो मास्कलाई चाहिँ अहिले कन्जर्भेसन भन्ने कन्सेप्ट आएको छ। धेरै वेस्ट पनि नगर्नु, चाहिने मान्छेले बिरामीले नलगाएर अरू लाउँदाखेरि उल्टो त्यो बिरामीले नपालो झन् बढी सर्ला भन्ने खाले हो। तर यदि मास्क एभाइलेबल छ भने लगाउँदा हुन्छ, लगाएर हानि केही छैन। खालि हानि के छ भने त्यो अरूले चाहिने मान्छेले नपाउला कि भनेर हो। तर त्यो त प्रोडक्सन गर्दै गएपछि बढ्दै गएपछि आउँछ। अहिले हामी हस्पिटलमा पनि सकेसम्म चाहिँ अब रिसाइकल नभनेर एक्सटेन्डेड युज भनेको छ कि एकचोटि लगाएर तुरन्तै फुकाल्नु छ त अलि लामो समयसम्म त्यही मास्क लगाएर, तर लाउँदै फुकाल्दै चाहिँ गर्न हुँदैन। लगाइसकेपछि त्यो लगाइराख्नु पऱ्यो। फुकालिसकेपछि फेरि लाउँदाखेरि चाहिँ अलिक बढी गाह्रो हुन्छ। तर हो, तर मास्क लगाएर हानि चाहिँ केही छैन कि, लाउनु चाहिँ राम्रो कुरा हो। खालि सोसियल कन्जर्भेसनको कुरा मात्रै हो। हामी 1.5 घन्टा समय बित्छ। हजुर हजुर यो जेनरल पब्लिकको लागि त यो चाहिँ आवश्यक छैन है। त्यो रोग लागेको मान्छेलाई चाहिँ हेल्थ केयर प्रोफेसनलले चाहिँ यो लिनुपर्छ। जतिखेर जस्तो हामीहरूले बिरामी हेर्दाखेरि चाहिँ शङ्कास्पद बिरामी हेर्दा चाहिँ मास्कहरू लगाउनु, यसको पनि मास्कको पनि क्वालिटी छ, अझ बुट पनि लाउनुपर्छ, त्यो अनेक कुरा लाउनुपर्छ। मेडिकल प्रोफेसनल हो। हजुर म अब अन्तिममा दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका इनेब्ली.com तथा आज हामी इनेब्लीले प्रत्यक्ष प्रसारण रहे तापनि हामीसँग dcnepal.com र नेपाली अमेरिकन सामुदायिक केन्द्र अथवा न्याकबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। र यो हामी यसलाई युट्युब भनिन्छ, यसलाई चाहिँ श्रव्य दृश्य चाहिँ हामी तीनैवटा dcnepal.com इनेब्ली.com र हाम्रो न्याकमा पनि यो उपलब्ध गराउँछ। पछि तपाईँहरूलाई पनि काम लाग्छ। र म विशेष गरिकन धन्यवाद दिन चाहन्छु न्याक, जसलाई भर्खरै एउटा इतिहास कायम गर्दै होइन एउटा सामुदायिक केन्द्रहरू भएर तीनैजना चिकित्सकहरू चाहिँ त्यो संस्थासँग सम्बन्धी पनि हुनुहुन्छ होइन, नेपाली अमेरिकन सामुदायिक केन्द्रसँग हुनुहुन्छ र आयोजक र
त्यसैको अब तुलमुनि बस्नु भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन नारायण धरेलजी विशेष गरी होइन पेट तथा कलेज रोग विशेषज्ञ रूपमा दखल हासिल गर्नुभएको छ। अब समूह अर्यालजी होइन युवा पनि हुनुहुन्छ, फोक्सो सम्बन्धी नै पितृ बुझाउने भनेको ज्यादै उसमा गर्नुहुन्छ, त्यसै अनुसन्धान गर्नुहुन्छ, त्यसै विषयमा अघि भनिहाल्नुभयो। यहीँ होइन हाम्रो भर्जिनियामै तपाईँ हाम्रो इनोभामा नै आफै कोभिड-19 बिरामीसँग पनि तपाईँले गरेको बताउनु भयो। यसै गरी समाजसेवीमा विशेष भन्न चाहन्छु, विशेष गरी होइन मानसिक रोग विशेषज्ञ तथा समाजसेवीमै डाक्टर अथवा चिकित्सक मदन कुमार उपाध्यायलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र जाँदै हामीले 1.5 घन्टासम्म हामीले कुरा गऱ्यौँ। यो तपाईँहरूको केही अन्त्यमा केही हामीले सोध्न अथवा तपाईँहरूले छुटाएका कुराहरू केही छन् भने अन्त्यमा राख्दिनँ हुन अनुरोध गर्दै बिदा चाहन्छु। एउटा भर्खरै अर्को एउटा नम्बर आएको छ मलाई हजुर चाहिँ इपिडेमोलोजी भन्नुको मतलब यो चाहिँ भर्जिनिया डिपार्टमेन्ट हेल्थको पनि फोन नम्बर आएको छ। अघि मैले दिएको नम्बर चाहिँ यो फेयरफेक्स काउन्टीको भयो, हजुर एउटा चाहिँ भर्जिनिया डिपार्टमेन्ट अफ हेल्थको नम्बर पनि छ, एउटा चाहिँ भर्खर मलाई पत्ता लागेको छ 804 पाउँछ म पनि लेखिदिइहाल्छु। 804 804 864 हजुर 8141 8141। अब यो नम्बर पनि राख्नु होला, सबैलाई हजुर ह्यान्डी हुन्छ, काम हुन्छ। अब यहाँ सँगै हाम्रो चिकित्सकहरूको प्रकाश काफले पनि डाक्टर साहब निपोर्ट चाहिँ सुनि पनि रहनु भएको छ। उहाँले मेरो बेलामा चाहिँ क्वेसनहरू गरेका थियौँ। उहाँ चाहिँ इन्फेक्सस डिजिजको यो सर्वरोग सम्बन्धी नै केही भन्नु छ अरू थप यसमा हाम्रो कुरामा? डाक्टरहरूले धेरै राम्रो प्रेजेन्टेसन गर्नुभयो। यसको मलाई एड गर्नु खासै केही पनि छैन, तर म 2 शब्द के भन्न चाहन्छु भन्दा हामी एक्सट्रिमली सावधानी चाहिँ अप्नाउनु पर्छ, तर धैर्यता पनि अप्नाउनु पर्छ र आतंकित चाहिँ बन्नु हुँदैन। डाक्टर साहबले जसरी राइटली एउटा पोइन्ट आउट गर्नुभयो भन्दा 80% मानिसलाई चाहिँ यो सामान्य ज्वरो सुक्खा खोकी मात्रै लाग्छ, बाँकी 15%लाई चाहिँ अब श्वास प्रश्वासको समस्या हुनसक्छ, निमोनिया हुनसक्छ, बाँकी रहेको 5% चाहिँ एकदमै अब सिरियस भएर आइसियुमा नै जानुपर्ने अवस्था हुन्छ। त्यही भएर डेटा हेऱ्यौँ भने चाहिँ अब बिग पर्सपेक्टिभमा राख्दा चाहिँ अब हामी 95% बिरामी चाहिँ सामान्य रूपमा सन्चो भएर जान्छौँ। अब मोर्टालिटी हेर्दा पनि अमेरिकामा अहिले हार्डली हामी 2% को अराउन्डमा छौँ। अब केसहरू चाहिँ किन भन्दा अब किटहरू इजिली एभाइलेबल छ। प्रेसिडेन्टको भनाइअनुसार आज अब अर्को हप्ता नै 1 मिलियन किट अभाइलेबल हुँदैछ भनेपछि हामीले एक्सपोनेन्सियली ग्रोथ देख्दैछौँ। अहिले हामी 4,000 को कुरा गरिरहेको छौँ, सायद अर्को हप्ता बसियो भने यो 10-15,000 पुगिसकेको हुन्छ। तर त्यो एक्सपोनेन्सियल केस चाहिँ इन्क्रिज भएको चाहिँ अहिले हामीसँग कम्युनिटीमा अलरेडी केसहरू छ, त्यतिखेर चाहिँ केस इजिली अभाइलेबल भएको कारणले गर्दा केस चाहिँ नम्बर बढ्दै जान्छ। तर हामी धैर्यता अप्नाउनु हुँदैन, आतंकित नबनौँ र बुझौँ कि 90 देखि 95% मान्छेहरू चाहिँ सामान्य हिसाबमा सन्चो भएर जान्छौँ। आफू एकदम आतंकित नबनौँ, धैर्यता अप्नाउँ, यति भन्दै मेरो 2 शब्द पुरा गर्छु। यसैमा म एउटा के सोच्छु, हस्पिटलको हिसाबले के सोच्छु, जस्तो हस्पिटल यति गाह्रो भएको छ कि अब सबै बिरामी हस्पिटल आइदियो भने अब अरू बिरामी त के गर्ने। अब जस्तो हस्पिटलको चाहिँ अब आइसियु नै अब हस्पिटलमा सर्जरीहरू नै नगर्ने, हस्पिटलमा अब रेगुलर बिरामीहरूलाई भर्ना गर्ने कि नराख्ने, किनभने त्यही आतंकित भयो भने त्यस्तो गाह्रो हुन्छ। त्यही भएर सिकित्सा भएको बिरामी त हस्पिटल जानै पर्यो। अरू मान्छेहरूलाई चाहिँ सकेसम्म अब यो घरमै बस्ने भन्ने भनौँ न, बिस्तारै आफ्नो प्राइमेरी डक्टरलाई कल गर्ने, उ गरेर म्यानेज गर्ने। अब त्यो हेल्थ केयर सिस्टमलाई चाहिँ ओभर चाहिँ त्यो आतंकित गर्नु पनि भएन भने चाहिँ त्यही नै मेन अहिले वरि चाहिँ त्यही भएर सबै कोरोना भाइरस लागिहाल्यो भने पनि 90-95% मान्छे ठिकै हुन्छ। धन्यवाद यहाँहरूलाई। हामी के पनि गर्न चाहन्छौँ भने अब यस्तै खालको प्रोग्राम फेरि अब हामी अपडेट दिन चाहन्छौँ। फेरि 1 देखि 2 हप्ताभित्रमा हेरौँ सिचुएसन कस्तो हुन्छ र हामीले पनि लर्न गर्छौँ हाम्रो एक्सपिरियन्सबाट। त्यो एक्सपिरियन्स सेयर गर्नु पर्यो भने फेरि हामी अर्को प्रोग्राम राख्छौँ, त्यसको लागि पनि प्रतिक्रिया गर्नु। हजुर यहाँ सबैलाई शुभरात्रि भन्न चाहन्छु। धन्यवाद। नमस्ते। हस्। नमस्ते।